Vyas Media Network. अब सपना छैन टाढा नजिक आउँदैछ भविष्य खोज्ने मनले क्रेटाई पाउँदैछ साथ विश्वासिलो यात्रा आरामदायक यही हो हाम्रो रोजाइ यही छ साह्रै लायक क्रेटाई Hyundai Creta Electric, undisputed, ultimate, now electric. Today is a very important for me. मेरो लागि एकदमै important topic हो marketing research चाहिँ. I think a lot of Nepali companies or even Nepali people do not understand the importance of marketing research. I would like to welcome both of you. That people I've known through research नै. Let's start with you guys introducing yourself. How did you come into marketing research? What brought you into marketing research? किन यसमा इन्ट्रेस्ट लाग्यो त्यो कुराहरू कभर गरेर. Let's start with Ramesh ji. Thank you, Asra ji, for the invitations. It's an opportunity for me as well. मेरो ब्याकग्राउन्ड भन्दा चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड अनि केही वर्ष चाहिँ सफ्टवेयर पनि काम गरेँ. सफ्टवेयर काम गरेपछि पढाउने इच्छा थियो अनि एकाडेमिक्समा पनि पढाउँदै थिएँ. एमबिए गर्ने अपर्च्युनिटी पाएँ. एमबिए गर्न गइसकेपछि केही वर्ष भौतारी त ब्याङ्किङमा होइन कता हो भन्ने हिसाबले चाहिँ ब्याङ्किङमा काम गरेँ. 2 वर्ष गरेँ ब्याङ्किङमा अनि त्यसपछि चाहिँ अलिकति केही नपुगे जस्तो फिल भयो. अनि आफूलाई रिसर्चमा पहिलादेखि एमबिए पढ्दा अलिकति इन्ट्रेस्ट लागेको हुनाले रिसर्च डिग्री लिएर जानुपर्छ भनेर चाहिँ फेरि पढ्न गइसकेपछि अब त्यहाँ चाहिँ अब रिसर्चमा चाहिँ नयाँ मेथोडोलोजी नयाँ टुल्स खेलाउनु पर्ने होइन इभन डेटाहरूको लागि खेलाएर मोर इन्साइट्स निकाल्नु पर्ने नयाँ मोडल्सहरू बनाउनु पर्ने त्यसमा इन्ट्रेस्ट लाग्दै गयो र आफ्नो पहिलाको एजुकेसन र एक्सपिरियन्सले पनि अलिकति हेल्प गरे जस्तो भयो. पहिला पनि डेटामा सफ्टवेयरमा स्क्रिप्टिङहरू गरेर आएको प्रोग्रामिङ गरेर आएको बानी र जुन यो रिसर्च डिग्री पढ्दाखेरि चाहिँ नयाँ मोडल्सहरू बनाउँदाखेरि चाहिँ लेट्स मुभ फरवर्ड भनेर चाहिँ नि त्यसपछि जाउँ न भनेर चाहिँ त्यसरी चाहिँ इनिसिएट भएको र गर्दै जाँदाखेरि के अनुभव भयो भन्दाखेरि चाहिँ रिसर्च त रमाइलो रहेछ भन्ने फिल भयो. किनभने एभ्री डे यु लर्न अ न्यू थिङ के सबै क्लाइन्टहरूको रिक्वायरमेन्ट पनि फरक होइन त्यसको लागि सोच्ने तरिका मेथोडोलोजी बनाउने फरक विभिन्न किसिमको मान्छेहरूलाई भेट्ने र एउटा सबभन्दा ब्युटिफुल कुरा त के हुन्छ नि नेपाल लगभग आधी नेपाल चाहिँ 7-8 वर्षमा घुमियो भनौँ न. रिसर्चकै दौरानमा मान्छे चिन्न पायो ठाउँ चिन्न पायो नेपाल चिन्न पायो. त्यसरी नै अहिले चाहिँ अब विगत 2016-15देखि चाहिँ कोभिडको टाइमदेखि चाहिँ आई वाज इन द ब्लकेज पछि चाहिँ आई वाज इन द रिसर्च इन द फिल्ड लगभग 9 देखि 10 वर्ष भयो. सो हामी चाहिँ रिसर्च फिल्डमै छौँ. सो हामी चाहिँ 2टा किसिमको रिसर्च गर्छौँ. एउटा चाहिँ डेभलपमेन्ट सेक्टरको रिसर्च सेकेन्ड चाहिँ मार्केट रिसर्च. दुइटैलाई हामीले चाहिँ साइड बाई साइड लिएर गइरहेको छौँ. र यो 10 वर्षको अनुभवमा हेर्ने भने चाहिँ एकदमै यो कस्तो छ भने घुम्न पनि पाउने सिक्न पनि पाउने नयाँ कुरा पनि गर्न पाउने र यो अनुभवलाई चाहिँ अब एकदम यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने डिरेक्सनमा चाहिँ अब होइन म छु. यसरी झन् इन्ट्रेस्ट बढेको छ अझै पनि. हजुर Gaurav, something about yourself. Hello, Asra, thank you so much for the invitation. Market research ko bare kurana paउँदा I'm really happy in your platform. About market research, to be honest, I stumbled upon it by chance. म college गर्दाखेरि internship थियो र internship गर्ने बेला someone told me that त्यो बेला ORG Mark Nepal जुन पछि East Nielsen भयो. It's a very good Indian company. So त्यहाँ इन्टर्नसिप गर्दा राम्रो हुन्छ भनेर मलाई एकजना सजेस्ट गर्नुभयो एन्ड आई गट इन एज एन इन्टर्न बट देन त्यही बेला मैले कुरा गरेर इन्टर्नसिप सकिने भन्दा पहिला नै कुरा गरेर आई कन्फर्म माई फुल टाइम एन्ड आई थिङ्क आफ्टर द्याट देयर हेज बिन नो लुकिङ ब्याक. तर अब 25 वर्ष भयो थियो है मैले अब मार्केट रिसर्च फिल्डमा गरेर आएको. 2000 जुलाईमा मैले सुरु गरेको, जुलाई 1 मैले सुरु गरेको मेरो करियर इन मार्केट रिसर्च. And the only thing that has changed is over a period of time, I've been more focused on what I want to do in market research. पहिला सुरुमा अब रिटेल पनि हेरियो, कन्ज्युमर बिहेभियर पनि हेरियो, सोशल रिसर्च पनि हेरियो होइन, क्वान्टिटेटिभ क्वालिटेटिभ यो सबै हेर्दै जाँदाखेरि सुरुमा आई रियलाइज द्याट सोशल रिसर्च इज नट फर मी.
I love market research. त्यो चाहिँ किन भन्दाखेरि मलाई I saw direct like 1 + 1 is 2 in the sense that implementation चाहिँ मैले देख्न पाएँ र behavioral change गर्ने ठाउँ चाहिँ मैले बेसी पाएँ where we understand the consumer's behavior and we make certain our media marketing plans बनाएर इम्प्लिमेन्ट गरेर त्यसको चाहिँ नि कसरी त्यसले चाहिँ इम्प्याक्ट पर्यो भन्ने कुरा डाइरेक्टली देख्न पाएँ र त्यस्तै गरेर एन्ड आई ह्याड सम भेरी इन्ट्रेस्टिङ मोमेन्ट्स वेयर विच हेभ बिन भेरी डिफाइनिङ भनौँ न इन माई मार्केट रिसर्च करियर एन्ड रमेशजीले भन्नुभयो जस्तो फेरि इन्ट्रेस्टिङ यहाँ घुम्न पाउने आई लभ ट्राभलिङ आई हेभ अलवेज ट्राभल होइन तर वाइल आई ट्राभल म कस्तो हुन्थ्यो नि मलाई लाग्थ्यो कि पहिला नेपाल चिन्छु भनेर तर एज आई ट्राभल यु नो आई गट टु सी मोर एन्ड मोर of Nepal and Nepalese from different regions, from different age groups, and it broke a lot of my barriers as to what I thought I know as opposed to what people actually are. Yes. होइन and म आफ्नो मेरो अरू पनि मेरो एक दुईवटा काममा पनि कस्तो भइदियो भन्दाखेरि मलाई लाग्छ कि या त हामीलाई लाग्छ कि मेरो नेटवर्कमा जो छ त्यो चाहिँ नि नेपाली हो भन्ने जस्तो लाग्थ्यो बट विथ रिसर्च नाउ आई कम टु नो द्याट इज नट नेपाल द्याट इज नट नेपाली नेपाल इज मच बिगर यु नो एन्ड जुन हामीले मार्केटिङ स्कुलमा हामी पढ्छौँ नि मार्केट सेगमेन्ट र टार्गेट सेगमेन्ट भनेर पढ्ने कुरा चाहिँ आई थिङ्क अन्टिल यु डोन्ट नो रिसर्च एन्ड इफ यु नट एक्चुली गन इन डेप्थ एन्ड डन रिसर्च त्यो कुरा चाहिँ यो सेगमेन्ट र टार्गेट सेगमेन्टको कुरा चाहिँ नबुझ्ने रहेछ भन्ने कुरा म आजसम्म पनि म सिक्दैछु है एन्ड इट्स बिन वन्डरफुल होइन अब 25 इयर्स भयो आई डेफिनेटली वुड नट लाइक टु स्टप एनी टाइम सुन होइन म अझै डिपर एन्ड डिपर गइरहेको जस्तो लाग्छ एन्ड बेसिकली पो द्याट्स टु सम अप माई 25 इयर्स इन एज अ मार्केटिङ तपाईँहरू दुवैजनाले भन्ने कुरा म पनि रिलेट गरेँ मैले डिपली रिसर्चमा जानुभन्दा अगाडि नेपाल त्यति घुमेको थिएन अल्दो आई एम अ मार्केटर र अहिले चाहिँ आई क्यान से म पश्चिम पूर्व सबै घुमिसकेको छु र मैले धेरैजनालाई भेटेर धेरै कुरा बुझेको पनि छु अर्को गौरवजीले भन्नुभएको कुरा n=1 हुन्छ कि अन्टिल यु डु द रिसर्च राइट हामी जहिले पनि आफ्नो वरिपरिभन्दा बाहिर सोच्नै सक्दैनौँ र धेरैचोटि रिसर्च गरिसकेपछि हाम्रो हाइपोथेसिस रङ प्रुफ हुन्छै हुन्छ होइन हामीले इन्ट्रोड्युस त गऱ्यौँ तर अडियन्सहरू कतिजनाले मार्केट रिसर्च के हो नै बुझ्नु भएको छैन होला कुड यु explain to people in simple words what market research is? I think मेरो लागि चाहिँ नि कस्तो भन्दाखेरि स्कुलमा जहिले पनि भन्छ या त बिजनेस स्कुलमा या त हामी काममा पनि भन्छौँ लिसन टु कस्टमर्स भन्छ नि मेरो लागि चाहिँ मार्केट रिसर्च भनेको चाहिँ त्यही लिसनिङ हो क्या हो फिजिकली कानले कस्टमर राखेर सुन्ने होइन बिकज लेट्स चाहिँ अब हामी नै अहिले अब आई डु वर्क विथ मल्टिनेसनल अ लट अफ मल्टिनेसनल कम्पनीज हामी आफैसँग काम गर्छौँ होइन अब देयर आर यु नो अब CEOs or regional managers who are not in Kathmandu even or not even in Nepal, how do they listen to, to the customer? Right. There has to be your system, your channel हुनुपर्छ होइन र market research I think is a tool that enables the entire system of a brand to listen to customers के होइन and जब एन्ड लाइक मैले अघि मेन्सन गरे जस्तो मान्छेले चाहिँ नि एउटा कम्पनीमा होस् या त लाइक कम्पनीको डिफ्रेन्ट लेभल्समा होस् पिपल थिङ्क जस्ट बिकज आइ एम फ्रम नेपाल डजन्ट मिन द्याट आई नो नेप्लिज के या त अल नेप्लिज आई मिन बिकज दे आर लाइक अघि भने मार्केटमा डिफ्रेन्ट सेगमेन्ट्स हुन्छ मैले सबैजना बुझ्दिनँ नि त र म अहिले अब 40+ भइसकेँ भनेपछि मैले 20 वर्षको नेपालीले मैले बुझ्छु कि बुझ्दिनँ त No, I don't. And until I don't go and listen to them, and not once. It has to be a continuous effort. And most probably 60 months, and when I reach 60, I'll still have to be engaged in research because a lot of things will have changed. And that is the reason. One, it's listening. Two, it has to be continuous. And three, चाहिँ नि त्यो सेगमेन्ट अनुसार चाहिँ गरेर हामीले चाहिँ नि हाम्रो सेगमेन्ट्सहरूलाई अन्डरस्ट्यान्ड गर्न सक्नुपर्छ होइन एन्ड द्याट इज वेयर आई थिङ्क प्लानिङ र डिसिजन मेकिङमा चाहिँ नि यो रिसर्चको इनपुट्स नभएसम्म चाहिँ अ लट अफ टाइम्स आई विल नट से अलवेज होइन पिपल डु हेभ गुड इन्स्टिङ्क्ट्स बट अ लट अफ टाइम्स you do get out of touch and that is how you stay in touch with your customers and you listen to your customers जस्तो लाग्छ मलाई मार्केट रिसर्च भनेको anything you would like to add to that सरी भनि हाल्नु भयो गौरव सरले जी हामी जे छौँ त्यही सोच्छौँ कि
जे छौँ त्यही सोध्छौँ भने मेरो वरपर जे छ त्यही संसार हो भन्ने हाम्रो बिलिफ्सहरू हुन्छ तर मार्केट चाहिँ यसरी डाइनामिकली चेन्ज भइरहेछ बिकज अफ सोसल मिडिया कम्पिटिसन इन्टेन्स भइरहेछ नयाँ ब्रान्ड्सहरू आइरहेछ होइन इभन अब मान्छेको पर्चेसिङ प्याटर्न्सहरूमा चेन्ज भइरहेछ मान्छे अब हामी 2026मा चाहिँ अपग्रेड्सबाट एलडिसीबाट अपग्रेसन हुँदैछौँ होइन यो पर्सपेक्टिभमा चाहिँ हामीले उहाँले भन्नुभएको जस्तै 20 वर्षको पर्सेप्सन के छ होइन सोसल मिडियाको इन्फ्लुएन्सरको इन्फ्लुएन्सहरू एकदमै धेरै ड्रास्टिकली भइरहेछ त्यो बेला ब्रान्डले के गर्ने कसो गर्ने त्यो इन्साइट्सहरू चाहिएको छ हामी एउटा कोठामा मात्र बसेर मेरो गट फिलिङको बेसिसमा चाहिँ डिसिसन गर्दाखेरि चाहिँ त्यसले लङ रनमा फर इक्जाम्पल सस्टेनेबल नहुन पनि सक्छ हामी गर्न सक्छौँ कोही डिसिसन्सहरू चाहिँ गर्न सक्छौँ तर डेटा ड्रिभन अप्रोच गऱ्यो भने चाहिँ त्यसले ओभरअल अर्गनाइजेसनलाई ब्रान्डलाई अगाडि बढ्नमा ठुलो हेल्प गर्छ होइन सो त्यस्तै किसिमको इन्साइट्सहरू ग्यादर गर्ने इभन टर्म्स अफ कन्ज्युमरको पर्सपेक्टबाट रिटेलको पर्सपेक्टिभबाट हाउस होल्ड कन्जम्सनको प्याटर्न कस्तो छ चेन्जहरू भइरहेछ यो इन्फर्मेसन यो डेटाहरूले कलेक्सन गर्ने यसलाई एनालाइसिस गर्ने एउटा मोर एन्ड मोर इन्साइट्स ग्यादरिङ गर्ने पर्सपेक्टिभहरूलाई नै हामी होइन ओभरअल कसलाई सपोर्ट हुने अर्गनाइजेसनलाई सपोर्ट हुने मार्केटिङ डिपार्टमेन्टलाई मार्केटिङ पछि ओभरअल अर्गनाइजेसनको जुन किसिमको होइन हाम्रो बिजनेसलाई सपोर्ट हुने किसिमको एक्टिभिटी नै होइन इट्स लाइक अ मार्केटिङ रिसर्च यो सबै मैले पनि भने तपाईँहरूले पनि भन्नुभयो यो कमन पोइन्ट हो विच वी हेभ पोइन्टेड आउट द्याट जबसम्म रिसर्च गरिँदैन हामीले आफूले जे देखाएको छौँ त्यही मात्र सही हो भन्न ठान्छौँ के यस्तो हाइपोथेसिस छ तपाईँले यत्रो वर्ष काम गर्दाखेरि जुन चाहिँ तपाईँ एकदम स्ट्रङली यो हो भनेर लिएर जानुभएको थियो तर मार्केटमा गइसकेपछि तपाईँको पर्सपेक्टिभ चेन्ज भएको केही छ त्यस्तो यसमा यस्तो छ आशुराजी तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन हामी रिसर्चर भएपछि पहिला बायसै हुँदैन हो कि हामी के भएर जान्छौँ भन्दाखेरि मलाई केही पनि थाहा छैन भनेर जान्छु म केही बायस भएर हामी हाइपोथेसिस चाहिँ एउटा लिएर जान्छौँ नि त यस्तो हुन्छ यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो सर्टेन अजम्सन्सहरू छ होइन कुनै रिसर्चहरू चाहिँ कुनै एउटा थ्योरीबाट गाइडेड हुन्छ हामीसँग ब्रान्डको आफ्नै थ्योरी छ मार्केटिङको आफ्नै थ्योरी छ त्यो ब्रान्डको थ्योरी मार्केटिङको थ्योरीलाई चाहिँ इन्टरनेसनली प्र्याक्टिस भएको थ्योरीहरू त्यही अनुसार त्यो टुल्सहरू पनि डेभलप भएको तर कुनै कन्टेक्समा कुनै इन्डस्ट्रीमा अरू इन्डस्ट्रीमा चाहिँ डेभलप भएको टुल्सहरू त्यो हाम्रो लोकल मार्केटमा फिट नहुन पनि सक्छ फिट हुन पनि सक्छ कि त्यसैले फुल फ्लेज रिसर्च गर्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भने हाम्रो आफ्नो कन्फिडेन्सको लागि एक लेभल अफ प्री टेस्टिङ गरौँ न त यो मार्केटमा सुटेबल छ कि छैन यदि यो मार्केटमा सुटेबल छैन भने क्वेसनहरूलाई रिभाइज गर्नुपर्छ कि मान्छेले योभन्दा अरू कुराहरू खोजिरहेछन् कि भनेर चाहिँ सो प्री टेस्टिङ गर्ने बित्तिकै एउटा चाहिँ अलिकति मोर इन्साइट्सहरू आउँछ कन्टेक्चुअल इन्साइट्सहरू आउँछ कन्टेक्चुअल इन्साइट्स इन टर्म्स अफ हाम्रो कन्ट्रीको अब हाम्रो रिजनको होला अथवा हाम्रो जुन कस्टमर सेगमेन्टमा हामी टार्गेट गर्दैछौँ त्यो लेभल अफ कन्टेक्चुअल हुन्छ सेकेन्ड भन्दाखेरि चाहिँ अब कहिले कहिले कस्तो पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई केही पनि थाहा छैन भने अब्जर्भेसन गर्छौँ किनभने हामी एकदम नासन स्टेजमा छौँ इन टर्म्स अफ रिसर्च हामी रिसर्च गर्ने त्यति कल्चर्सहरू छैन विभिन्न नयाँ नयाँ इन्डस्ट्रीहरूमा भर्खर रिसर्च गर्ने कल्चर्सहरू डेभलप हुँदैछ त्यति बेला हामीले के पनि प्रपोज गर्छौँ भने एटलिस्ट एउटा सर्टेन फोकस ग्रुप डिस्कसन गरौँ त सामूहिक छलफल गरौँ नि त त्यसपछि त्यो सामूहिक छलफलबाट धेरै कुराहरू आउँछ कि जुन कुरा हामीलाई थाहा नै छैन कि अनि त्यसपछि फुल फ्लेज सर्वे गरौँ न भन्छौँ कि त्यसले के इन्डिकेसन दिन्छ भने हामीले जुन क्वेसनर बनाएर ठुलो लार्ज स्केलको सर्वेहरू गर्छौँ नेसनल रिप्रेजेन्टेटिभ सर्वेहरू गर्छौँ त्यसको लागि चाहिँ हाम्रो एउटा लिट्रेचर्स सेकेन्ड भनेको हाम्रो कन्टेक्चुअल एफसिडीबाट आएको इन्फर्मेसन चाहिँ मोर भ्यालुबल हुनसक्छ र त्यो अनुसार चाहिँ हामी लार्ज स्केलको सर्वेहरू गर्न चाहिँ त्यसले चाहिँ ठुलो प्रेरणा मिल्छ र बनाइसकेपछि एक लेभल अफ प्री टेस्ट पनि गर्छौँ सुटेबल छ कि छैन भनेर चाहिँ हामी त्यो पनि गर्छौँ सो त्यसले चाहिँ हामीलाई के दिन्छ भने लेभल अफ कन्फिडेन्स दिन्छ किनभने हामी ठुलो पैसा खर्च गरिरहेको छौँ ठुलो इफोर्ट खर्च गरिसकेका हुन्छौँ त्यसैले यो अलिकति पहिला चाहिँ एउटा सामूहिक छलफल कार्यक्रम एफजिडी फलोड बाई सम सर्टेन प्री टेस्ट गऱ्यो भने चाहिँ त्यसले मोर एक्सनेबल इन्साइट्सहरू चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ त्यस्तो किसिमले चाहिँ हामी प्र्याक्टिस गरिरहेछौँ र त्यो चाहिँ हाम्रो लागि फाइदा पनि भइरहेछौँ यसमा चाहिँ एउटा कुरा चाहिँ कस्तो हुन्छ नि यो हामीले चाहिँ जानेका छौँ तर हाम्रो काम भने चाहिँ फर इक्जाम्पल अब एज अ रिसर्च अर्गनाइजेसन्स भएको हुनाले चाहिँ हाम्रो काम त अवेर पनि गराउने हो नि त सजेसन्सहरू दिने पनि हो कि सो हाम्रो पक्षबाट चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हामीले अहिले अवेर गर्न सकिरहेको छैन जस्तो पनि फिल भइरहेछ कि कसरी जाने किनभने रिसर्च त सबै अर्गनाइजेसन्सहरूमा अब रिसर्च गर्नुपर्छ बिस्तारै रिसर्चमा जानुपर्छ भन्ने त्यो एउटा किसिमको होइन माइन्ड सेटअप बिल्ड हुँदै गएको छ तर हामी चाहिँ एज अ रिसर्चमा अलिकति अनुभव भएको र केही वर्ष काम गरेको अनुभवको बेसिसमा चाहिँ अवेरनेस गर्ने काममा चाहिँ हाम्रो पनि केही मात्रामा चाहिँ हामी पनि पछि परेका छौँ यसमा चाहिँ तपाईँको केही छ एक्सपिरियन्स त्यस्तो लाइक वेयर you might have thought something but research I think as Ramesh said अब over a period of time मैले पहिलादेखि नै रिसर्च गर्ने दौरानमा चाहिँ अलिकति ओपन माइन्डै भएर त्यो कौतुलता हुँदो रहेछ कि एन्ड यु सो प्लेजेन्टली सरप्राइज्ड बाई so many things that you come to know that त्यो strong assumptions लिएर हामी जाने नै होइन otherwise I think we would not be in research होइन हामी धेरै strong headed as in like
यस्तो हो यस्तो यस्तो भनेको भए हामी सायद आई थिङ्क वी वुड नट बी इन दिस प्रोफेसन होइन त्यसले गर्दाखेरि म आई एग्री विथ रमेशजी टु अ लार्ज एक्सटेन्ट वेयर ही सेज द्याट हामी रिसर्चमा इन्ट्रेस्ट भएको मान्छे अलिकति ओपन माइन्डेड इन टर्म्स अफ लाइक टु एक्सपेक्ट द्याट थिङ्स विल नट लाइक मेन्टेन जुन आफूले एउटा एउटा नोसनसँग जानु हुँदैन भन्ने चाहिँ नि उनीहरू जस्तो लाग्छ मलाई खासै त्यस्तो बिग लाइक सम्झिने खालको त्यस्तो चेन्ज चाहिँ भएको छैन बट डेफिनेटली आई अलवेज बिन सरप्राइज्ड या आई नो कस्तो कस्तो खालको रिसर्चहरू अहिले मार्केटमा भइरहेछ के को एक्सेप्टेबिलिटी देख्नु भएको छ अहिलेसम्म तपाईँको अब यस्तो छ नम्बर वान त मलाई स्याडली के भन्छु भन्दाखेरि हाम्रो डोमेस्टिक ब्रान्ड्सहरूले चाहिँ रिसर्च एकदम लिमिटेड या त खालि नामको लागि मात्र गर्ने प्र्याक्टिस पाएको छु म अहिलेसम्म आई डोन्ट नो वाट इज रमेशजीज एक्सपिरियन्स होइन फेरि कस्तो हुँदो रहेछ भने अब लेट मी बी ओपन होइन इज द्याट people do not take research as an investment. You are making a 100 crore business decision and you don't want to even spend 5 lakh rupees on making that decision. मलाई इच्छामा आएको छ कि कहिले अब 50,000 भन्यो भने ओके देन बरु कलेजबाट इन्टर्नहरू लिएर बट यु डोन्ट अन्डरस्ट्यान्ड द इम्प्याक्ट लाइक त्यो डिसिजन मेकिङ चाहिँ 100 करोडको छ होइन एन्ड यु क्यानट इभन स्पेन्ड 5-10 lakh rupees विच विल एक्चुली एन्ड आई हेभ सिन मल्टिनेसनल्स मेक गुड मार्केटिङ डिसिजन्स बेस्ड अन like concrete, like substantial, like एकदम focused research उयो गरेर होइन प्र्याक्टिकल मैले ओभर लास्ट 25 years देखेको नै हो त्यसले गर्दाखेरि तपाईँको नम्बर वान चाहिँ हाम्रो मार्केटमा चाहिँ वाट आई फिल इज स्याडली यो ट्रेन्ड चाहिँ अलिकति होइन कता कता रिसर्चको ट्रेन्डै कम छ इट्स प्राइमेरी मल्टिनेसनल्स म आफै चाहिँ आई डु मोर आई एम इन्भल्भ मोर इन कन्ज्युमर बिहेभियर रिसर्च द्याट्स माई लाइन अफ इन्ट्रेस्ट अल्सो र अहिले आएर ओभर पिरियड अफ टाइम एक्सपर्टिज पनि त्यसमा नै भएको छ रिटेल पनि हुन्छ तर रिटेल चाहिँ मैले चाहिँ नि लिमिटेड गर्छु बोथ क्वान्टिटेटिभ क्वालिटेटिभमा दुइटैमा गर्छु अफ लेट इन द लास्ट 5 years I have started loving qualitative research also. पहिला चाहिँ अलिक अल्छी लाग्थ्यो किन कस्तो हुँदो रहेछ नि क्वान्टिटेटिभमा प्राइमेरीली गइन्छ फिल्डमा तर इट्स प्राइमेरीली योर इन्टरभ्युअर्स हु गो टु द फिल्ड एन्ड त्यो डेटा चाहिँ फिर्ता ल्याउने हो एन्ड हाम्रो अझै पनि त्यो जुन रेस्पोन्डेन्टसँग लिमिटेड इन्टरेक्सन्स हुन्थ्यो डेटाबाट बेसी चाहिँ हामी एनालाइज गर्थ्यौँ रिसेन्ट 5 years चाहिँ अब आस्टिजसँग खास लड काम हुन्छ होइन कतिवटा भएको छ मा चाहिँ डाइरेक्टली त्यो बसेर like it's not just listening to them but a lot of things that come along with that qualitative अब भन्दाखेरि definitely त्यसमा हाम्रो एज अ रिसर्चर बेसी इङ्गेजमेन्ट र टाइम इन टर्म्स अफ एफर्ट सबै चाहिँ हुन्छ बट अफ लेट चाहिँ क्वालिटेटिभमा पनि मलाई असाध्यै रमाइलो लाग्छ while quantitative research is also important मैले quantitative research रिफर गर्दा डेटा मात्रै हेरिरहेको छु आई डोन्ट नो द इमोसन बिहाइन्ड इट तर क्वालिटेटिभ रिसर्चमा चाहिँ मलाई पनि त्यो फिल हुन्छ कि actually understanding the emotion behind the number so feel huncha haina what would you say kosto researchहरु भइराछ सर क्वाल पनि गरिराख्नु भएको छ क्वान्ट पनि गरिराख्नु भएको छ अब म चाहिँ के भन्छु भने रिसर्चर भइसकेपछि क्वाल नगर्ने क्वान्ट गर्ने क्वाल गर्ने क्वान्ट नगर्ने भन्ने हुँदैन ओभरअल हामीले कुनै रिसर्चको प्रब्लम्सलाई चाहिँ बेस्ट इन्साइट्सहरू ल्याउने कुन मेथोडोलोजीबाट कहिले क्वाल मात्र हुनसक्छ कहिले क्वान्ट मात्र हुनसक्छ कहिले मिक्स्डै हुनसक्छ सो कसरी चाहिँ इन्फर्मेसन चाहिँ बढी ग्यादर गर्न सकिन्छ कसरी एक्सनेबल इन्साइट्सहरू ग्यादर गर्न सकिन्छ त्यही अनुसार हामीले एक्सपर्टिज चाहिँ क्वाल र क्वान्टमा बट इन द मार्केट वाट इज मोर एक्सेप्टेड पहिला चाहिँ हामी मोर बेसी चाहिँ तर यसमा चाहिँ क्वान्टिटेटिभ इज मोर एक्सेप्टेड क्वालिटेटिभमा चाहिँ मान्छेले फेरि कस्तो भने कस्ट पर एफजिटीको पनि अलिकति हाई नै छ मान्छे अलिक तर्सिँदो रहेछ क्या क्वालिटेटिभ गर्ने र बजेट दिने बित्तिकै चाहिँ पिपल लाइक आर यु किडिङ मी बरु अलिकति कसरी कम गर्ने भनेर बट देन द एक्जिक्युटिभ टाइम इज सो मच त्यो इन्भल्भमेन्ट नि होइन त्यसले गर्दाखेरि क्वालिटेटिभ अलिक हाई भएको हुनाले आई थिङ्क मोस्ट अफ देम एक्चुली गो फर मोर क्वान्टिटेटिभ है सरले भन्नुभयो तर अलिकति कस्तो हुन्छ नि अहिले चाहिँ ट्रेन्ड चाहिँ क्वाल मात्र होइन कि क्वालिटेटिभ मात्र होइन क्वालिटेटिभमा पनि जानुपर्छ टेन्डेन्सी जानु आएको छ कि किनभने मान्छेको बिलिभ्सहरू सेन्टिमेन्ट्सहरू इमोसन्सहरू यस्तो ड्रास्टिकली चेन्ज भइरहेको छ त्यो हामीले के हुन्छ नि क्वान्टिटेटिभमा जाँदाखेरि चाहिँ के हुन्छ नि एउटा अजम्सन लिएर जान्छौँ कि क्वेसन त्यसरी नै बनाउँछ कि तर के मान्छेको माइन्डमा के खेलिरहेछन् भन्ने कुरा चाहिँ त्यो क्याप्चर हामीले क्वेसन डेभलपमेन्ट गर्दाखेरि टुल डेभलपमेन्ट गर्दाखेरि चाहिँ त्यो क्याप्चर गर्न सके हुँदैन कि सो मल्टिनेसनल ब्रान्डहरू बिग ब्रान्ड्सहरूले यसो वर्षमा 2-4वटा गरी हेरौँ न कस्तो छ के छ चेन्ज लास्ट इयरभन्दा अहिले के चेन्ज भएको छ कि छैन भनेर चाहिँ उहाँहरू चाहिँ यसो लङ्गिट्युडनल रूपमा चाहिँ
कल पनि गर्नुहुन्छ कि चिटिसहरू पनि गर्नुहुन्छ केही मात्रामा इनडेप्थ इन्टरभ्यूहरू पनि गर्नुहुन्छ सो त्यो बिग ब्रान्ड्सहरू मल्टिनेसनल ब्रान्डहरूले चाहिँ त्यो पनि गरिराख्नु भएको छ तर धेरै जस्तो नेपाली सरले भन्नु नेपाली बिजनेसेस नेपाली कर्पोरेट्सहरूले यतापट्टि कल भन्दा मोर दे प्रिफर टु युज द क्वान्टिटेटिभ साइड त्यो चाहिँ Okay, so basically, as a researcher, तपाईँले अब कतिजनासँग कुरा गर्नुभएको छ and Nepal also being a very young country, right? हाम्रो mean age 27 छ जस्तो लाग्छ है मलाई how would you define Gen Z from your experience? Their consumer behavior or their purchasing behavior मै फोकस भएर भन्नु पर्दाखेरि अब हामी रिसर्चमा लागेको चाहिँ जहिले पनि वी आर हैन डेटा खोज्छौँ कि हामी 2021 मा चाहिँ हामी 2021 मा चाहिँ हाम्रो सेन्सेक्स भयो नेसनल पपुलेसन सर्भे आयो त्यसपछि चाहिँ हाम्रो अलि छर्लङ्ग भयो कि छर्लङ्ग भयो 2/3 पिपलहरू त सहरमा बस्दा रहेछन् हैन गाउँपालिकामा हैन कि नगरपालिकामा बस्दा रहेछन् 1/3 मात्र गाउँपालिकामा बस्दा भन्ने इन्फर्मेसन आयो त्योभन्दा त्यो अगाडि त हामीसँग 2011 मा सेन्सेक्स भएको थियो थाहा नै थिएन अब त्यसपछि के आयो भने 20 वर्षभन्दा मुनिका लगभग 40% छन् 20 देखि 40 वर्षको अर्को 40% छ भने चाहिँ नेपाललाई त 20 देखि 40 वर्ष 40% इज अ बिग मार्केट जस्तो लाग्यो होइन सो एज ए ब्रान्डको लागि होइन बिजनेसेसहरूको लागि त ठुलो अपर्च्युनिटी हो होइन अनि त्यसको पर्सपेक्टिभमा हेर्ने भने चाहिँ त्यो डेटाहरू होइन त्यो डेटाहरूले के इन्डिकेसन गर्छ भने अब त्यसमा पनि अझै जेनजी भनेपछि अस रिसर्च हामीले एक दुईवटा रिसर्च पनि गरेको थियो कि जेनजीमा कस्तो रहेछ उनीहरूको बिहेभियर उनीहरूको पर्चेसिङ प्याटर्नहरू म अलिकति सेयर पनि गरौँला तपाईँलाई होइन अब जेनजी भन्ने बित्तिकै के हुन्छ उनीहरू त जागिरमा भर्खर पढ्दै के त जागिर खाएको घरको लाइबिलिटीहरू त्यति धेरै हुँदैन साथीभाइ पियर ग्रुपको कुराहरू होइन इन्फ्लुएन्सरबाट इन्फ्लुएन्स हुने कुराहरू जमघट गरी होइन नयाँ कुरा टेस्ट गर्न खोज्ने नयाँ होइन रेस्टुरेन्टमा जाने नयाँ मोबाइल चलाउने बाइक चलाउने त्यो लेभल अफ उनीहरूको के हुन्छ नि साथीभाइले पनि गरिरहेको छ आफै पनि सो उनीहरू चाहिँ कस्तो अलिकति स्पेन्डिङ गर्ने किसिमको होइन स्पेन्डिङ गरी नयाँ कुरा टेस्ट गर्ने नयाँ ठाउँमा भेट्ने नयाँ मान्छेसँग कुरा गर्ने सो तिनीहरू त इट्स लाइक फर मार्केटर्सहरूको लागि त धेरै ठाउँमा रमाइलो नि सुन्ने गरेको छु क्या दे आर द क्रिम कस्टमर्स फर द बिजनेसेस भन्छ कि अब उहाँहरूको बिहेभियर कस्तो छ भने धेरै कुराले इफेक्ट गरेको छ एउटा चाहिँ के भन्छ सोसियल मिडिया पिपल आर मोर फर इक्जाम्पल उहाँहरू सबै सोसियल मिडियातिर होइन गएको इन्फर्मेसन लिने सोर्स पनि सोसियल मिडिया बेलुकाको टाइममा फ्री टाइममा पनि सोसियल मिडिया हेर्ने महिला गृहिणीहरू पनि दिउँसो बिहानको कामहरू सकेपछि सोसियल मिडियातिर टिकटकतिर गएर इन्गेज हुने सो त्यो कुराहरूले उहाँलाई इन्गेज अब अर्को चाहिँ इन्फ्लुएन्सरको कारणले पनि इन्फ्लुएन्सरको कारणले चाहिँ पहिला हामी के भन्छ इन्फ्लुएन्सरको कारणले अवेर गराउने भन्थ्यो आजकल इन्फ्लुएन्सरको कारणले कति सेक्टर्सहरूमा इन्फ्लुएन्स मात्र होइन कि कन्सिडरेसन पनि गर्ने पर्चेस पनि गर्ने लोयल्टी पनि त्यो सेक्टर्सहरूमा लोयल्टी पनि दिस इज सो मच अगेन्स्ट माई हाइपोथेसिस कि म त इन्फ्लुएन्सरले अवेर मात्र गर्छ थिएँ कि अहिलेसम्म होइन मेबी सम माइक्रो इन्फ्लुएन्सर्सले एफेक्ट गर्ला डिसिजन तर अवेर मात्र गर्छ भन्ने नै हाइपोथेसिस थियो कि मेरो सो दिस इज सो अगेन्स्ट वाट आई थट इट वाज इक्जाम्पल तपाईँले भन्नुभयो कुन सेक्टर्समा छ जस्तै हामी कहाँ देख्ने भने चाहिँ जेनजीहरू चाहिँ इन्फ्लुएन्सरको कारणले क्लोथिङ फुडहरू इटरिजतिर त्यो सेक्टर्सहरूमा चाहिँ होइन स्किन केयरहरूमा चाहिँ होइन त्यो सेक्टर्सहरूमा चाहिँ इफेक्ट्सहरू बढी देखिएको छ इभन कन्सिडरेसन मात्र होइन कि पर्चेस पनि गर्ने रिपर्चेस पनि गर्ने लोयल्टी पनि सो त्यो सेक्टर्सहरू चाहिँ हामीले आइडेन्टिफाई गर्दैछौँ कि कुन सेक्टर्सहरूमा चाहिँ इन्फ्लुएन्सरको इफेक्ट्सहरू बढी छ को इन्फ्लुएन्सर्सहरूले चाहिँ बढी फर इक्जाम्पल रोल खेल्न सक्छ इन टर्म्स अफ ब्रान्डलाई प्रमोट गर्नलाई सो त्यस्तो किसिमको इन्साइट्सहरू चाहिँ हामी कहाँ अलिक लिमिटेडै छ कि हामीसँग सेकेन्डरी डाटाको सोर्सै छैन हामी आफै जेनेरेसन गर्नुपर्छ सरले भन्नुभयो रिसर्च इज अलिक मोर कस्टलियर छ पैसा बढी लाग्छ टाइम लाग्छ त्यसैले अब हामीले एज अ फर इक्जाम्पल हामीले अलिकति केही कन्ट्रिब्युसन पनि हुन्छ भने पर्सपेक्टिभबाट चाहिँ यसो सानसानो रिसर्चहरू चाहिँ गरि नै रहेछौँ रेगुलरली होइन केही मात्रामा हाम्रो आफ्नो क्लाइन्टहरूलाई पनि सेयर गर्छौँ र अहिले चाहिँ सर्टेन जर्नल्सहरू पब्लिकेसन्स गरेर केही फाइन्डिङ्सहरू चाहिँ हामी सेयर पनि गर्नेवाला छौँ कि र टाइम नआइकन एउटा सानो सेमिनार्सहरू गरेर इभेन्ट्सहरू गरेर पनि हामी त्यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने प्रोग्रामहरू गर्छौँ जसले गर्दा कम्युनिटीलाई अरूलाई फाइदा होस् भन्ने हिसाबले चाहिँ त्यसरी गरिरहेछौँ होइन तर जेनजीको कुरा गर्नु हुँदाखेरि चाहिँ रियली हाइली इन्फ्लुएन्स बाई एभ्रिथिङ अहिले कोरियन भयो भने कोरियनको कुरा गऱ्यो भने कोरियन ड्रामा सबै कोरियन त चलेको छ नि कोरियन ड्रामा कोरियन म्युजिक के फुड होइन के म्युजिक सबै भन्छ फेरि अर्को आउँछ फेरि अर्कोले फेरि अर्को त्यस्तैतिर लिएर जान्छ नि उहाँहरू चाहिँ सो कति बेला कसरी चेन्ज भएको छ भन्ने कुरा चाहिँ इभन म 40s मा हुँदाखेरि चाहिँ अहिले मैले बुझ्नै सक्दिनँ कि डिफ्रेन्ट होइन ग्रुप अफ पिपलसँग कुरा गर्दा डिफ्रेन्टको पर्सेप्सन फरक आउँछ कि अब त्यसलाई चाहिँ अब क्याटर चाहिँ ब्रान्डले क्याटर गर्न त इन्फर्मेसन त चाहियो त्यो हिसाबले चाहिँ सो जेनजी एकदमै drastically they are changing in a very fast pace. What about you? I think मलाई चाहिँ कस्तो लाग्छ to add on to what Ramesh has said is पहिला
यो जेन्जी टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि मार्केट सेगमेन्ट्स वर मच बिगर के थोरैवटा मार्केट सेगमेन्ट्स ठुल्ठुलो मार्केट सेगमेन्ट्स थियो सो हामी भनेको एज एन द ब्रान्ड्सलाई चाहिँ त्यो सेगमेन्ट्सहरू आइडेन्टिफाई गरेर त्यसमा एक्ट गर्नलाई सजिलो थियो बिकज द सेगमेन्ट्स वर मच बिगर अहिले आएर चाहिँ जेन्जीको यो अहिलेको न्यू युथ भनौँ न 26-27 भन्दा मुनिकोमा चाहिँ नि एकदम धेरै सानो फ्रेगमेन्ट भएको छ र त्यसमा एक्ट अपन गर्न चाहिँ नि इट्स मोर च्यालेन्जिङ होइन बिकज सोसियल मिडिया पनि इट्स भेरी भेरी पहिला सजिलो थियो क्या होइन ल टिभीमा हाल्ने रेडियोमा हाल्ने यो टिभीमा हाल्ने यो रिच गर्न एकदम सजिलो थियो बिकज लिमिटेड नम्बर अफ च्यानल्स भनेको चाहिँ नट रेडियो च्यानल या त टिभी च्यानल भने होइन कि यिनीहरू चाहिँ ओभरअल मिडियमहरू थोरै थियो अहिले चाहिँ नि धेरै फ्रेगमेन्टेड भएको छ बोथ अब पहिला सेलिब्रिटीहरू थोरै हुन्थ्यो it was easy to select all influencers, micro influencers, अब I don't know के छ nano influencers हैन त्यसको गरी मिडिया पनि अब 50 ठाउँमा छन् हैन दे आर फ्रेगमेन्ट अल ओभर द प्लेस इन्ट्रेस्ट हैन पहिला फुटबल बास्केटबल त्यो गरे पुग्थ्यो भनेपछि अहिले अब इन्ट्रेस्टहरू पनि यु गो डाउन टु द लाइक एकदम सोसियल मिडिया मात्र नभएर त्यहाँ कम्युनिटिजहरू सानो कम्युनिटिजहरू क्रिएट भएको छ हैन एन्ड मलाई चाहिँ सबभन्दा इन्ट्रेस्टिङ जेन्जीकोमा अरू त एक्सपेक्टेड हो अब जस्तै I think 2020 पछि चाहिँ media consumption has taken a big U-turn. Primarily, I think because mobile phones अनि especially pandemic पछि पढ्नेको नाममा सबै बच्चा र युथहरूको नाममा इभन हाउसवाइफ्सको नाम सबैजनाकोमा पुगेर मिडिया कन्जम्सन ह्याबिट्स एकदमै चेन्ज भएको छ एउटा अर्को कुरा त मलाई रिसेन्ट एउटा स्टडी पनि इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि अब लाइक आई सेड अगेन हामी एउटा बबलमा यो आफ्नो वरिपरि बसिरहेको हुन्छौँ हामी सहरमा बस्ने गाउँमा बस्ने मान्छेको वी अज्युम सर्टन ह्याबिट्स अस्ति एउटा जाँदाखेरि चाहिँ जेन्जीको पर्टिकुलर बिहेभियर कस्तो लाग्यो भन्दाखेरि नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौं नबिल ब्याङ्क सँगै अघि मैले पढि चाहिँ राखेँ बिकज आई डु अ लट अफ रिसर्च इन टर्म्स अफ जेन्जी पनि मैले किनकि हाम्रो अब नयाँ भनौँ न मार्केटै त्यही हो सो आई डु इन्भेस्ट अ लट अफ रिसर्च इभन ट्राइङ टु अन्डरस्ट्यान्ड इन्टरनेसनल ट्रेन्ड्स एन्ड जेन्जी बिहेभियर एन्ड यो अहिलेको जेन्जीहरूले इन्टरनेसनली चाहिँ नि एल्कोहलबाट चाहिँ नि देयर मुभिङ अवे भन्ने एउटा कुरा चाहिँ स्ट्रङली आइरहेको छ वेयर इन्टरनेसनल ब्रान्ड्स आर अल्सो त्यही अनुसारले सर्टन गरिरहेछ र लास्ट 6 months 1 yearमा अब यो स्टडी यो उसलाई चाहिँ एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ दिस इज सो नेपालको गाउँमा पनि त्यो भइरहेको रहेछ क्या सो आई लाइक ओके मैले जुन एउटा अजम्सन गरिरहेको थिएँ कि यो चाहिँ अलिकति मेजर टाउन्समा मात्र जेन्जीको इम्प्याक्ट पर्ला होला भन्ने जुन मैले एउटा अजम्सन गरिरहेको थिएँ अहिले आएर चाहिँ सडनली आई वाज लाइक प्लेजेन्टली सरप्राइज हाउ behavioral change with regard to Gen Z has also happened in the very like sano town ma pani kasari Gen Zs are actually changing from us our assumptions has been very enlightening even for me and ani like I said I think a lot of things that Ramesh ले cover गरिसक्नु भयो तर primarily मलाई लागेको चाहिँ Gen Zs हरु चाहिँ are very different from us. Definitely. त्यो इन्फर्मेसन प्रोसेसिङ गर्ने तरिका नै इट्स नट जस्ट अबाउट लाइक उसले इन्टरनेट धेरै चलाउँछ र मैले इन्टरनेट थोरै चलाउँछ या त देयर मोर ट्याक्स सेभी मात्र भन्ने होइन कि एउटा त अर्को कुरा जस्ट टु एड अन यो उनीहरूको डिसिजन मेकिङको लाइफ स्प्यान एकदम सर्ट हुँदो रहेछ कि हरेक कुराको लाइक हाम्रो एउटा फेसन ट्रेन्ड चाहिँ नि 3 वर्षसम्म चल्थ्यो भने अहिले चाहिँ नि 3 महिनामा सकिन्छ होइन विच इज एक्चुअली अ च्यालेन्ज वाइल देयर आर लट अफ अपर्च्युनिटिज विथ जेन्जिज like I said, they're fragmented in every sense. Okay? So, if you're not able to be on your toes and understand not just understand your consumer, okay? Understanding your fast changing consumer mindset is going to be very difficult. Right. त्यो फास्ट चेन्जिङ लाइक कन्ज्युमर बिहेभियर पहिला चाहिँ हामी कन्ज्युमर बिहेभियर एकचोटि बुझ्यो भने 5 वर्षसम्म चाहिँ नि धेरै सोच्नु पर्दैन क्या अहिले त एभ्री 3-4 months थिङ्स आर चेन्जिङ सो फास्ट एन्ड देयर माइन्ड इज चेन्जिङ सो फास्ट क्या
त्यो जेनजीको सबभन्दा मलाई एउटा लागेको चाहिँ उनीहरूको यति इन्स्टेन्ट हुँदो रहेछ नि आज गरेको कुरा 6 महिनापछि हेऱ्यो भने लाइक इट्स टोटली डिफ्रेन्ट होइन कति लाइक सबै 100% युज गर्नु त हुँदैन तर भन्न खोजेको त्यो भएको हुनाले जेनजीसँग मलाई च्यालेन्ज चाहिँ नि सम आई फिल इज द्याट है वाउ कस्तो इन्ट्रेस्टिङ कुरा भयो यो क्वेसनमा होइन मेरो दिमागमा 5वटा त्यसको सब क्वेसन आइसक्यो कि बट आई एम जस्ट स्केयर्ड आई विल फॉरगेट लेट्स स्टार्ट one by one. Nepal is very small country, right? And when I work with like counterparts in India, Bangladesh, hardly के भन्नुहुन्छ भने नेपाल एउटा युनिफाइड ऊ हो होइन सबैको बिहेभियर उस्तै छ जस्तो भन्ठान्नुहुन्छ कि तपाईँको एक्सपिरियन्सले भन्नुहोस् हाउ पिपल आर डिफरेन्ट मेबी पूर्व र पश्चिममा और तराई र माथि पहाडमा भन्नु पऱ्यो भने हाउ आर डिसिजन्स मेड डिफरेन्टली हाउ ओके द्याट्स भेरी भेरी इन्ट्रेस्टिङ एन्ड आई थिङ्क यो लास्ट 3 years एक्चुली आश्रयजीसँग हामी धेरै कुरा गर्दाखेरि वी एक्सप्लोर अ लट नम्बर 1 त आई विल सेगमेन्टेड तराई र हिमाल पहाड र तराई होइन वेयर एट मेनी लेभल्स एन्ड पहाडभित्र पनि प्राइमेरीली 2टा तराई चाहिँ नि प्लस माइनस आई थिङ्क फाइन सोसियल साइडमा त्यही हो इकोनोमिक साइडले चाहिँ अब जस्तै पश्चिम साइडमा we all know that like purchasing capacity power अलिकति कम भएको हुनाले त्यहाँको फ्रिक्वेन्सीहरू चाहिँ युजली है लाइक पर्चेसिङ फ्रिक्वेन्सीहरू कम हुने देखाएको छ इन कम्पेरिजन टु द इस्ट पहाडको एरियामा वी नो द्याट वी स्पेन्ड मोर नम्बर 1 इज वी स्पेन्ड मोर वी आर मोर फ्यासनेबल हामीलाई चाहिँ नि स्पोर्ट्समा बेसी इन्ट्रेस्ट रुचि छ र स्पोर्ट्समा पनि बेसी मोर फुटबल बास्केटबल सर्टन कुराहरूमा इन्ट्रेस्ट छ इन्ट्रेस्टिङली पहाडमा पहिला अब आई डोन्ट इफ ब्राह्मण वुड बी द राइट वर्ड होइन आर्यन्सहरू पढाइमा बेसी एकदमै थियो तर सेकेन्ड जेनेरेसनमा आएपछि चाहिँ बिहेभियर चेन्ज हुँदो रहेछ क्या लाइक मैले पनि अहिले अब कन्ज्युमर बिहेभियरमा लागिरहेको हुनाले वान थिङ आई फाइन्ड इज त्यहीमा चाहिँ गाउँबाट फर्स्ट जेनेरेसन आउँदाखेरि चाहिँ नि भेरी भेरी हार्ड वर्किङ स्टडिजमा योमा सबैमा उनीहरूको फोकस अर्कै हुँदो रहेछ सेकेन्ड जेनेरेसनमा चाहिँ हल्का then you get into the more like who am I what do I want to do like why was I born questions-हरु चाहिँ आउँदो रहेछ क्या फर्स्ट जेनेरेसनमा चाहिँ नि होइन त्यो who am I चाहिँ बालै भएन I just need to like study make money make a life भन्ने खालको हुँदो रहेछ अनि when that mindset changes your entire lifestyle changes the way you look at life the things you buy the things you want to buy the places you want to go हाम्रो पहाडीहरूलाई जस्तो कि ट्राभल इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड कस्तो भने इन्डियामा जाँदाखेरि चाहिँ ट्राभल भने उनीहरू चाहिँ नि फुल ड्राइभ जिप चलाउने त्यस्तो खालको उयोहरू बेसी हेर्ने नेपालमा चाहिँ चोइस अफ भेहिकल इज ट्रान्सपोर्टेसन इज अलवेज अ मोटर बाइक क्या सम दे वन्ट टु गेट द बेटर मोटर बाइक्स होइन अनि अफकोर्स तराईतिर चाहिँ मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि अहिले अभियसली फर अ भेरी लङ टाइम सम विभ लेफ्ट द्याट अलिकति त्यहाँ चाहिँ उहाँहरू अलिकति हाम्रो ट्राइङ टु कुनै नराम्रो जग्गाले भनेन तर नाउ द्याट यो लास्ट आई थिङ्क 10, 15, 20, 30 इयर्समा चाहिँ गेटिङ मोर इन्टु एडुकेसन उहाँहरूको अहिले पहाडीहरू चाहिँ बेसी सबै विदेश जाने उहाँहरूले चाहिँ नि बरु मोर मेन स्ट्रिममा आएर ब्युरोक्रेसी सर्भिसमा तिनीहरूमा चाहिँ आउने एउटा ट्रेन्ड चाहिँ स्ट्रङली मैले एन्ड इट्स भेरी इन्सपायरिङ के भेरी भेरी इन्सपायरिङ भएर स एकजना मैले नै डाइरेक्टली त्यो कुरा गरेको एउटा बच्चा एउटा अहिले कलेजमा भएको 8 क्लासमा ऊ सहर आएर गाउँबाट फार्मिङ ब्याकग्राउन्ड फ्यामिली सहरमा आएर 8 क्लासमा एक्लैले कोठा लिएर पकाएर पढेर अहिले ब्याचलर्समा आइपुगिसकेर एन्ड हि वान्ट्स टु गेट इन सिभिल सर्भिस होइन तर हि विल नट कम टु काठमाडौँ बिकज त्यो लार्जर स्मलर टाउनमा चाहिँ नि cost of living is much less तर यस्तो फोकस्ड के which मैले यो हिल साइडमा चाहिँ म त्यति धेरै फोकस देखिनँ they don't know what they want to do and they will spend less whereas अनि spend less on clothes spend less on gadgets spend very little time on the internet बिहान उठेर वक जाने तातो पानी खाने वक जाने बेलुकी वक जाने सो अनि यस्तै कुराले चाहिँ पर्चेज बिहेभियर चाहिँ फरक हुने त हो त होइन मिनिङ इभन इफ दे आर पर्चेजिङ द सेम थिङ्स द मोटिभेसन बिहाइन्ड पर्चेजिङ इट इज डिफरेन्ट एकदमै होइन सो आई थिङ्क हाम्रो कन्ज्युमर
बेसी स्पेन्डिङ हेबिट चाहिँ डेफिनेटली पाहाडतिर नै बेसी छ त्यसमा पनि मङ्गोलियन्सहरूको अझै बेसी छ कम्पेयर टु आर्यन्स अनि लाइफस्टाइल चोइसेस पनि त्यसरी नै फरक परेको होइन एन्ड आई थिङ्क लास्ट 2 इयर्समा लाइक एकदम रमाइलोसँग भन्छु कि म आई हेभ गटन टु नो अ लट अबाउट तराई एन्ड गाउँहरू त पहिलेदेखि नै अब पाहाडतिर चाहिँ बेसी रिसर्च गरेको तर लास्ट 2-3 इयर्सको जुन गरेकोमा चाहिँ तराईमा चाहिँ राम्ररी गर्दाखेरि भेरी इन्सपायरिङ अल्सो एक्चुली मलाई यसमा एउटा कुरा एड गर्न मन लाग्यो वी वेन्ट फर अ रिसर्च टुगेदर अनि तराईमै थियो अनि बेसिकली विल थिङ्क द बाइङ बिहेभियर्स आर भेरी सिमिलर देयर entire behavior is very similar. Maybe मधेस साइडमा भन्ने हाम्रो अजम्सन हुन्छ नि त एन्ड मेबी अलिअलि यताउति मेबी नेपालगञ्जतिर अलिकति फुड कल्चर डेभलप छ भन्ने त्यो अजम्सनमा हामी हिँडेको हुन्छ वी वेन्ट टु जनकपुर होइन अनि दिस इज सो स्ट्राइकिङ टु मी कि जनकपुरमा हामीले एउटा फोकस ग्रुप गरेका थियौँ केटी मान्छेहरू बिचमा अनि ट्राइङ टु अन्डरस्ट्यान्ड वाट इज मोटिभेटिङ देम वाट दे एस्पायर टु बिकम एन्ड अल दिस एउटा कुरा द्याट स्ट्रक आउट टु मी वाज द्याट दिज वुमन वेयर सो भोकल के नेपाल अरू त्यत्तिको भोकल मैले केटी मान्छे कहीँ पनि देखेको छैन कि एन्ड वेन वी ट्राई टु फाइन्ड आउट वाइ इट्स बिकज दे आर गिभन द एजुकेसन but they're not given the opportunity, right? They're asked to sit inside their houses, right? And they are so vocal. We've asked simple questions and women started crying on the table, okay? I know. What do you want to become? They started crying on the table, okay? So कस्तो डिफरेन्स हुन्छ कि बिहेभियरमा विच यु प्रोबेबली डोन्ट थिङ्क इफ यु डोन्ट गो देयर यो रिसर्च नगरेसम्म बुझिँदैन होइन मलाई एउटा इक्जाम्पल तपाईँले भनिराख्दा एकदम स्ट्राइक भएर भनिहालेँ होइन हजुरको एक्सपिरियन्स पनि सुनाउनु न वाट इज द डिफरेन्स यो नेपालभरिको बिहेभियर जस्तै पहिला म्याडमले भनिहाल्नु भयो कि जनकपुरमा होइन मोर भोकल छ अब लोकल इन्फ्लुएन्सर पनि चाहिएको छ कि होइन एक्ज्याक्टली उहाँहरूलाई लोकल इन्फ्लुएन्सरको रूपमा लिन सक्यो भने चाहिँ अब लोकलाइज मार्केटिङ इज मोर भ्यालुएबल रादर देन होइन ठुलो मिडियामा गर्नुभन्दा पनि त्यो पनि आइरहेछ कति रिसर्चहरूले चाहिँ लोकलाइज मार्केटिङ गर्नु त्यो मोर इफेक्टिभ देखिन्छ लिड फार्मर्स थ्रु होइन ओपिनियन लिडर्स थ्रु गर्दाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा जहाँ सरले भनिहाल्नु भयो अलिक हामी चाहिँ 3टा भागमा डिभाइड गरेका छौँ हाम्रो जियोग्राफी चाहिँ हिमालमा एकदम पपुलेसन कम छ 6-7% मात्रै पपुलेसन छ पहाड एउटा छ अब पहाडको सबभन्दा ठुलो मार्केट भने पोखरा र काठमाडौँ बिग मार्केट र धेरै जस्तो हाम्रो अलमोस्ट हेर्ने भने 54-55% चाहिँ पपुलेसन चाहिँ तराई बेल्टमै बस्नुहुन्छ हामीले फोकस गर्ने त्यो 18-20वटा सिटिज नै हो र अहिले पनि पछिल्लो टाइममा हेर्नुहुन्छ नि माइग्रेसन्सहरू बिग सिटिजहरूमा अझै बढ्दैछ सो हाम्रो लागि त मार्केट भने चाहिँ तराईको बेल्टको त्यो 18-20वटा सिटिज चाहिँ बिग मार्केट्स हो जहाँ फर इक्जाम्पल पपुलेसनको डेन्सिटी पनि हाई छ जहाँ अब खर्च गर्न सक्ने होइन खर्च गर्न सक्ने मानिसहरू पनि प्रशस्तै हुनुहुन्छ र खर्च गर्ने ठाउँहरू पनि छ त्यहाँ चाहिँ त्यो ठाउँहरूमा चाहिँ अब ब्रान्ड्सहरूले होइन बिजनेसेसहरूले चाहिँ मोर फोकस गर्नुभयो भने चाहिँ राम्रो तर पहाडतिर भन्नुभयो भने पहाडतिर चाहिँ कस्तो छ भने अलिकति पैसा हुनेहरू बिस्तारै झर्न सुरु गरिराख्नु भएको छ कि सो तराईतिर पनि कस्तो हुन्छ नि कोही चाहिँ एफोर्ड गर्न सक्ने कोही एफोर्ड गर्न नसक्ने तर दुइटाको लागि मार्केट छ कि जो एफोर्ड गर्न नसक्नेहरूलाई अलिकति फर इक्जाम्पल होइन जसले एफोर्डेबिलिटी र फङ्सनालिटी हेर्नुहुन्छ तर अलि जसले एफोर्ड गर्न सक्छ दे आर लुकिङ फर द प्रिमियमनेस होइन अलिकति रेपुटेड इन्टरनेसनल ब्रान्डै खोज्ने सो मार्केट चाहिँ दुइटैको लागि मार्केट छ कि त्यो तराईको बेल्टहरूमा चाहिँ त्यो मार्केटमा पहाडतिर चाहिँ अलिकति जनसङ्ख्या कम किनभने अब मुभमेन्ट गर्न पनि गाह्रो ट्रान्सपोर्टेसन पनि अलिकति गाह्रो भएको हिसाबले र अलिकति पहाडतिर पनि अलिकति कम माइग्रेसन र बाहिर विदेशमा होइन जुन जानुभएको हिसाबले अलिकति हामीले फोकस चाहिँ छ 2-4वटा सिटिजहरू जस्तै बाग्लुङ भयो बेनी भयो पोखराको वरपरको सिटिजहरू दे आर अल्सो डुइङ फाइन होइन तर अरू पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ यो तराईको बेल्ट्सहरू चाहिँ इट्स अ बिग अपर्च्युनिटिज फर एभ्री वान कि तर रमेश मैले है जस्ट टु कति भन्दा एउटा मैले रिसेन्टली अगेन रिसर्च पैटर्न नै म घुम्दाखेरि मैले रियलाइज गरेको कुरा चाहिँ के भन्दाखेरि हुन त हाइपोथेसिस चाहिँ अलिकति हो कि जस्तो चाहिँ थियो तर कस्तो भन्दा लास्ट 5-10 इयर्स नेपालको मार्केट ड्राइभ गरेको भनेको वी नो इट्स रेमिटेन्स र अहिले स्मल टाउन्समा यस्तो राम्रो कन्जम्सन रहेछ नि हो ओभरअल पपुलेसन चाहिँ अलिकति सानो छ त्यसले गर्दाखेरि अलिकति बेसी डिस्ट्रिब्युसनमा चाहिँ एफर्ट लाग्ने नै भयो बट देन देयर लाइक सच अ ह्युज मार्केट तर कस्तो भने अब 18-20 पछि चाहिँ यस माइग्रेट गरेर छन् अ लार्ज पार्ट बट द कन्जम्सन इज सो इन्ट्रेस्टिङ देयर क्या बिकज जब त्यो रेमिटेन्स आउँछ त्यो रेमिटेन्स त काठमाडौँबाट त लाइक सिस्टमबाट टच एन्ड गो मात्र हो नि त त्यो पैसा त्यहाँको ब्याङ्क अकाउन्टमा त्यहाँको मनी रेमिटेन्समा आई डोन्ट नो वाट एभरमा पुग्छ एन्ड सडनली जुन हामीले 15 इयर्स ब्याक हामीले त्यो नहेरेको स्मलर टाउन्सहरू थियो नि सो टु स्पिक
now suddenly have a lot of money, and a lot of companies are still thinking that it's a small town without any consumption. Okay? But we fail to understand that a large part of the money is actually going to the smaller towns. And the consumption more about the detail like it was shocking. कति धेरै consumption छ भनेर त्यो सायद एउटा गाउँले like Kathmanduko like good chunk like per capita consumption was so high. म अहिलेसम्म सकमा छु क्या मैले त्यति धेरै मान्छेले खान्छ भनेर के कस्तो हुँदो रहेछ भने तर त्यो किन भन्दाखेरि त्यो किन भन्दाखेरि त्यो वी हेभ टु अन्डरस्ट्यान्ड द्याट मेन थिङ चाहिँ कि द्याट रेमिटेन्स त गाउँ पुगेर गाउँबाट अनि बल्ल त्यो सामान किनेपछि बल्ल काठमाडौँ आइपुग्छ क्या त्यसपछि क्या त्यो पैसा पहिला त्यहाँ जान्छ क्या पहिला एन्ड देयर इज अ लट अफ कन्जम्सन ह्यापनिङ इन दि सो कल स्मलर टाउन्स विच पहिला चाहिँ कसरी पोखरा र काठमाडौँमा चाहिँ पहिलादेखि नै कन्जम्सन थियो सो ग्रोथ लिमिटेड छ तर त्यो स्मलर टाउनमा त 15 वर्ष अगाडि पैसा थिएन बट द ग्रोथ इज ह्यापनिङ देयर के जस्तो मैले थाहा पाएँ क्या मैले इट वाज सकिङ Yeah, so add to that नै हैन कस्तो हुँदो रहेछ भने because the money is new they are spending more के Exactly. त्यो उ चाहिँ यहाँ छैन कि ग्रोथ यहाँ पनि छ अनि because the base is already so big त्यो ग्रोथ राम्रै देखिन्छ होला तर त्यहाँको ग्रोथ एक्सपोनेन्शियल छ त्यो चाहिँ मैले पनि नोटिस गरेको कुरा हो अनि सरप्राइजिङ के भेरी सरप्राइजिङ त्यो सोच्दै नसोचेको ठाउँहरूमा यस्तो कन्जम्सन पनि हुन्छ भने जस्तो खालको ग्रोथ पनि देख्यो होइन ओके यु आर सेइङ समथिङ मैले एड गर्नु एक्ज्याक्टली सरी भन्नुभयो एकदम हामीले पनि चकित हुन्छौँ कि अहिलेको एकदमै रिमोट ठाउँहरू दैलेखको गाउँमा घुम्दाखेरि पनि घरहरू बनाएको छ त्यो कस्तो भित्रको फिनिसिङहरू हेर्छौँ होइन त्यसको किचन्सहरू हेर्छौँ रङहरू कस्ता कस्ता लगाएका छन् टेबल कुर्सीहरू कस्ता छन् गाडी किनेका छन् होइन सो अब केही मात्रामा बिजनेसले पनि सपोर्ट केही मात्रामा रेमिटेन्स पनि हो होइन सो त्यो चाहिँ एउटा सर्टेन एरियाहरूमा चाहिँ एकदम ड्रास्टिकली जस्तै अहिले हेर्नुहुन्छ भने भालुबाङ एरियातिर चाहिँ होइन त्यो एकदम ड्रास्टिकली होइन भालेबाङ एरियातिर चाहिँ अनि हामीले डेभलपमेन्ट्सहरू देख्छौँ कि 2-4 वर्षको दौरानमा यस्तो डेभलपमेन्टहरू देखिरहेको हुन्छौँ त्यो सर्टेन पकेट एरियामा होइन ब्रान्ड्सहरूले चाहिँ अब त्यहाँ फोकस पनि गरिरहेको हुन्छ होइन सो त्यो चाहिँ एकदमै त्यो हामी कहाँ चाहिँ अब काठमाडौँमा चाहिँ बरु कन्जम्सन ह्याबिट कन्सटेन्ट अरू त केही मात्र घटेको जस्तो देखिन्छ होइन तर इमर्जिङ मार्केट्सहरूमा चाहिँ धेरै अपर्च्युनिटिजहरू पनि छ जहाँ पाहाडको जिल्लाहरू पनि छन् पाहाडको एरिया पनि छन् र सानो मार्केट पकेट एरियाहरूमा जहाँ हाइवेसँग नजिक भएका एरियाहरू त्यो एरियाले चाहिँ एकदम फड्को मारेको छ कि अहिले चाहिँ सो त्यो चाहिँ हामी जाँदाखेरि घुम्दाखेरि त्यो हामी अनुभव गर्छौँ कि धेरै कुराहरू चाहिँ सो अलिकति त्यसैले अब ब्रान्ड्सहरूले हामीले त्यो मात्र होइन कि अरू सानो एरिया पकेट एरियाहरूमा पनि फोकस गरौँ भने त्यो पनि अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ त्यो हाम्रो रिसर्चबाटदेखि हाम्रो भिजिट्सबाट हाम्रो अब्जर्भेसनबाट चाहिँ त्यो देखि नै रहेछ कि हामीले चाहिँ एउटा कुरा मैले आफ्नो एक्सपिरियन्स राखेँ होइन मैले आई वर्क फर मोबाइल कम्पनी अल्सो एन्ड आई वर्क फर पेन्ट इन्डस्ट्री अल्सो एन्ड आई हर्ड माई कन्टेम्पोरेरिज टकिङ अल्सो होइन मैले चाहिँ आइ एम कम्पेयरिङ दिस टु इन्डिया होइन बट देन यु क्यान गिभ केहीसँग कम्पेयर नगरेर पनि तपाईँको पर्सपेक्टिभ दिन सक्नुहुन्छ जस्तो वी माइट ह्याभ लेसर पर क्यापिटा इन्कम तर वी स्टिल स्पेन्ड मोर के त्यो मार्केट साइज त 100 टाइम्स सानो छ त्यो अन्डरस्टुड होइन तर गिभन द मार्केट साइज जस्तो मैले उसमा काम गर्दाखेरि मोबाइल कम्पनीमा काम गर्दाखेरि फ्ल्यागसिप फोनै किनेको छ उता पनि फ्ल्यागसिप किनेको छ फ्ल्यागसिप किन्ने सेगमेन्टमा मात्रै हेरेको छु मैले होइन फ्ल्यागसिप किन्ने सेगमेन्टमा इन्डियामा the lower version is selling more whereas Nepalma the higher version is selling more paint industry ma pani India ma tractor emulsion big cha the lowest way na but they will change more frequently hola but they won't spend so much at one go I know you just spending my gayo you talked about consumer behavior पहिला पनि like what influences them but buying मै गयौँ होइन more towards buying भनेको we maybe that's also because we show off a little more I don't know what the reasons are number one that number two maybe we're looking at a long run अहिले बरु म कुरेर इन्भेस्ट गर्छु नि भने जस्तो टाइपको बरु तर त्यो लामो टाइमसम्म टिकोस् भनेर पनि गरे होला होइन एनी सच अब्जर्भेसन मैले है भेरी इन्ट्रेस्टिङ मैले
a lot of times बाहिरबाट यो नयाँ ब्रान्ड उहरू आउँदाखेरि पनि मैले गर्ने गरेको कस्तो भन्दाखेरि इन्डियामा मैले हजुरले इन्डियाको भन्नुभयो होइन इन्डियामा देख्दाखेरि चाहिँ मैले कस्तो भने बाइङ बिहेभियर कस्तो भन्दाखेरि डिसिजन मेकिङ बिहेभियर चाहिँ गाडी किन्न जाँदाखेरि चाहिँ नम्बर 1 उसले पहिला गाडीको कति पऱ्यो भनेर हेर्छ त्यसपछि मेरो मन्थली इन्कम कति छ इएमआई कति हुन्छ हाउ मच क्यान आई अफोर्ड टु पुट असाइड इन इएमआई भनेर हिसाब गर्छ र गाडी ट्रायल रन गर्न त्यो ट्रायल गर्न जाँदाखेरि चाहिँ नि अब युजली द प्राइमेरी डिसिजन मेकर इज द म्यान इन द हाउस मानिलिउँ ऊ लगायत उसको वाइफ र बच्चा पनि त्यो गाडीमा बसेर चाहिँ नि त्यो ट्रायल गर्ने गरेको छ र किन्छ पनि उसले चाहिँ त्यो बजेटभित्र बसेर र उसले इएमआई हेरेर चाहिँ किन्ने गरेको छ नेपालमा चाहिँ मैले कस्तो हुन्छ नि हाम्रो अलिकति बिहेभियर एकदमै डिफ्रेन्ट छ भनौँ म एक्लै जान्छु नम्बर 1 गाडी किन्न या त बाइक किन्न 2 लाख रुपियाँको बाइक किन्न गएको छ भनेपछि राम्रो सेल्स पर्सन पऱ्यो भने 2.5 म इजी हानिदिन्छु क्या म विदाउट थिङ्किङ कि मेरो इएमआई कति तिर्नुपर्छ होइन म क्यान आई अफोर्ड द्याट इएमआई अर नट आई एम नट जस्ट टकिङ अबाउट द मेन टाउन्स के होइन सानसानोमा पनि पोखराको मात्रै कुरा पनि गर्दैन के दिस इज आउटसाइड काठमाडौँ अस्ति एउटा यस्तै स्मल टाउनको रिसर्च गर्दाखेरि के भन्यो भन्दाखेरि कन्जम्सन हामी कति फोकस छौँ एज अपोज टु सेभिङ अर ऊ भन्दाखेरि गाउँबाट आउँछ अरे एउटा हातमा सब्जी र एउटा हातमा दुध बोकेर अनि त्यो बेचेर उसले के लाइक नट नेसेसिटिज होइन डेली नेसेसिटी होइन कि त्यो रमाइलोको लागि उसलाई खानुपर्ने कुराहरू किनेर जान्छ अरे क्या इन इन्डिया a normal consumer would never do that. हामी चाहिँ कस्तो भने अब म भन्छु क्या यो हाम्रो बाहिरको एक्सपर्टहरू आउँदाखेरि त्यो बसमै हेऱ्यो भने थाहा हुन्छ क्या हाम्रो कन्डक्टरले हेऱ्यो भने चाहिँ एउटा कपाल टक्क परेको द लेटेस्ट टी सर्ट यहाँ एउटा चेन हुन्छ होइन मोबाइल हातमा खतरा हुन्छ टक्क हिरो भएर कन्डक्टर गइरहेको हुन्छ इन्डियाको बस कन्डक्टर कहिले पनि त्यस्तो हुँदैन क्या टक्क उनीहरूको त्यो के अरे त्यो बसले दिएको एउटा स्ट्यान्डर्ड लुगा एभ्रिडे त्यही लाउँछ होइन सो त्यो हेर्ने बित्तिकै म आई से लाइक द्याट इज अ गुड कम्पेरिजन अफ लाइक हाउ वी स्पेन्ड एन्ड हाउ दे स्पेन्ड एन्ड हाउ मच वी सेभ एन्ड हाउ मच दे सेभ I'm sure people making decisions from outside the country should watch this and understand that we are spending per capita more than is much higher. In fact, होइन मलाई एउटा पहिला बाइक कम्पनीकोले भन्थ्यो द्याट कम्पनी यो द्याट इटालियन बाइक कम्पनीको मार्केटिङ म्यानेजरले इटलीबाट आउँदाखेरि वाट इज सेड नो आई वान्ट टु गो टु नेपाल बिफोर इन्डिया भनेर क्या लाइक आई हर्ड द्याट इज अ भेरी लाइक कन्ट्री होइन कसरी हाउ आर दे सेलिङ सो मेनी लाइक बाइक्स देयर हाम्रो इटालियन बाइक्स इन द्याट कन्ट्री भनेर आई वान्ट टु मेक अ भिजिट टु नेपाल फर्स्ट एन्ड देन आई गो टु इन्डिया भनेर क्या हजुरकै एक्सपिरियन्स अब्जर्भेसन जस्तै हामी चाहिँ आफ्नै जिडिपीको साइज हेर्दाखेरि अचम्म मान्छ कि हामी $40 बिलियनको जिडिपी $1450 पर क्यापिटल इन्कम होइन हामी कहिले कहिले प्रेजेन्टेसन्स गर्नुपर्ने हुन्छ के छ त इकोनोमी कत्रो साइज छ भनेर इकोनोमी गर्दाखेरि जम्मा 1450 भन्छन् कि उहाँहरू जम्मा $40 बिलियन सानो मार्केट हो भन्ने कुराहरू कहिले कहिले हाम्रो क्लाइन्टहरूले पनि के भन्छ आई वान्ट टु पिच इन युएस मलाई अलिकति चाहिँ एकदम इन्साइट्सफुल प्रेजेन्टेसन्स विथ डेटा होइन कन्ट्री लेभलको डेटाहरू पनि हालिदिनु भन्दाखेरि चाहिँ जम्मा यति छ भन्छ तर अस्ति भएर हाम्रो एउटा रिसर्च आएको थियो कि हाम्रो जति छ इकोनोमी त्योभन्दा 2 टाइम्स ठुलो इकोनोमी छ भन्ने कुरा चाहिँ एउटा रिसर्चको फाइन्डिङ्सबाट पनि आएको थियो भने 40 बिलियन मात्र होइन कि इन्फर्मल इकोनोमी पनि ठुलो साइज छ इन्फर्मल इकोनोमी जति फर्मल इकोनोमी छ त्योभन्दा धेरै ठुलो चाहिँ इन्फर्मल इकोनोमी पनि छ त्यो कारणले चाहिँ त्यो चाहिँ हाम्रो अफिसियली बुक्समा चाहिँ आएको छैन त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो इमेजिनेसन्स भएको छैन कस्तो छ तर ब्रान्ड्सहरू इन्टरनेसनल कम्पनीजहरू चाहिँ आएर यहाँ हेर्नुपर्छ कि अनि हेरिसकेपछि मान्छेको कुरा सुन्नुपर्छ मार्केटबाट एयरपोर्ट झर्ने बित्तिकै ओहो कस्तो राम्रो वेदर पहिला कुरा यहाँ त सबै गाडी पाउँदो रहेछन् होइन अनि के अजम्सन गरेर आउँछ नि हाम्रो पनि कतिजना रिसर्चहरू आउँदाखेरि चाहिँ विद्यार्थीबाट मलाई चाहिँ माउन्ट एभरेस्टको लागि चाहिँ माउन्टेन फ्लाइट चाहिँ घुमाइदियो है भन्छ कि उहाँहरूको अजम्सन कि एटलिस्ट त्यो चाहिँ एरेन्जमेन्ट गरिदियो भन्नुहुन्छ कि सो जे कुरा हामी उहाँले त्यो मात्र बुझ्नु भएको छ तर त्यो बाहेक अरू पनि कुरा छ नेपालमा अब हाम्रो फर इक्जाम्पल मुभमेन्ट्सहरू मान्छे थ्रो इटरिजहरू गएर बस्छन् होइन माथि रुफटपमा गएर हामीहरू खान्छौँ होइन जुन यसमा चाहिँ अब बिरलै होइन महँगो छन् एकदमै गाह्रो छन् भन्ने कुराहरू हुन्छन् सो त्यो चाहिँ अलिकति चाहिँ रियलिस्टिक पिक्चर दिन चाहिँ ओर्लिनै पर्छ हेर्नै पर्छ भन्छु कि डिस्कसन गर्नै पर्छ खालि त्यो पिक्चर्सले चाहिँ रियलिस्टिक पिक्चर चाहिँ दिँदैन त्यो चाहिँ अनलेस यु आर अन ग्राउन्ड हामी नै त कतिचोटि रङ प्रुफ हुन्छौँ जब कि हामी यही देशको मान्छे हो होइन जब हामी ग्राउन्डमा जान्छौँ
okay, as a researcher, तपाईँले एउटा बायस नलिकन जानु होला, but as a person त you think something नै नेपाल काठमाडौँ बाहिर यस्तो छ भन्ने त्यहाँ पुगिसकेपछि you know how things, like you said, सुदूर ठाउँहरूमा पनि यहाँभन्दा ठुल्ठुलो गाडीहरू चलिरहेको छन् होइन. unless you go there you don't know this होइन. हामीले सानो मार्केटमा मानेको छौँ, पपुलेसन पनि स्पेसली पपुलेटेड ठाउँ छ भन्न ठान्छौँ होइन, बट दे स्पेन्डिङ हायर देन अस मेबी इन सम एस्पेक्ट्स होइन. भने बाहिर देश बाहिरको मान्छेले त यहाँ नआइकन एक्ज्याक्टली उहाँहरूले देख्दै देख्नुहुन्न. डेटाले पनि क्वालिटेटिभ नगएसम्म आई थिङ्क यो बुझ्नलाई एकदमै गाह्रो छ जस्तो लाग्छ. पास्ट few years or भनौँ 10-15 years we've, as a country, we've seen a lot of things, right? COVID त संसारभरि नै थियो. COVID पछि digitalization पनि it has boomed होइन. System, political systemहरू change भएको छ होइन. There's been so much that has happened. यो सबै भेरिएबलहरूले हाम्रो बिहेभियर कसरी चेन्ज भइरहेछ त्यो केही तपाईँको एक्सपिरियन्समा you've been researching for such a long time, right? यसमा चाहिँ कस्तो छ भने we are more tech savvy now, कोभिड पछि चाहिँ होइन. सो इन्टरनेटको पेनिट्रेसन पनि हाई हो, स्मार्टफोनको पेनिट्रेसन पनि हाई हो होइन, डिजिटल ग्याजेट्सको पेनिट्रेसन पनि हाई भयो. मान्छेको हातमा चाहिँ फर इक्जाम्पल मोबाइल छ. डिसेन्स लिन फर इक्जाम्पल कुनै एउटा जेनजीलाई गएर सोध्नु भयो भने उहाँहरूलाई त फर इक्जाम्पल कुनै ब्रान्ड म्यानेजरभन्दा धेरै इन्फर्मेसन हुन्छ कतिमा, कुन प्रडक्टमा कुन इन्ग्रिडियन्ट्स छ, कति होइन युएफपी छ, कुनै सनस्क्रिनमा त्यसले के गर्छ, नेपालको कन्टेक्समा चाहिँ कुन चाहिँ फिट छ, 30मा 40मा 50मा राख्दाखेरि सनस्क्रिनमा जुन किसिमको कुन चाहिँ बेटर हो, कुन चाहिँ लाउने, त्यो सबै इन्फर्मेसन छ. उहाँहरूको टच पोइन्टमै छ कि सबै इन्फर्मेसन. सो भनेपछि उहाँहरू के डिसिसन गर्न चाहिँ फर इक्जाम्पल देख्नुहुन्छ, ब्रान्ड देख्नुहुन्छ, ब्रान्ड पसलमा देखिन्छ, स्टोर्सहरूमा देखिन्छ होइन, एड्सहरू आइरहेको हुन्छ. तर एक लेभल उहाँहरूले आफैले फर इक्जाम्पल चाहिँ पुरा निटिग्रिटिजमा स्टडी गरिसक्नु भएको छ. मेरो लागि के बेस्ट हो, कति पैसामा आउँदो रहेछन्, कसले युज गर्दा रहेछन्, को इन्फ्लुएन्सरले युज गर्दा, त्यो इन्फ्लुएन्सर ट्रस्टेड हो कि होइन, त्यो इन्फ्लुएन्सरलाई फलो गर्नुपर्छ. अनि त्यो उहाँले कन्सेप्ट बनाइसक्नुहुन्छ कि होइन. सो एउटा चाहिँ कस्तो हुन्छ इन्फर्मेसन रिच चाहिँ जेनजीमा त्यो यङ जेनेरेसनमा बिकज अफ टेक्नोलोजी चाहिँ एकदम फास्ट भइएको छ कि. अनि त्यसले गर्दाखेरि उहाँहरूको चोइसेस र बिहेभियरमा चाहिँ ड्रास्टिकली चेन्ज. अब त्यो कुरा चाहिँ अब हामी एज अ होइन एज अ बिजनेस हाउसहरूले बुझ्दाखेरि चाहिँ अब ब्रान्डहरूले बुझ्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ कसरी क्याटर गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन. उहाँहरू चाहिँ मोर इन्फर्मेसन्स, अब हामी जस्तोले के भन्छ नि मोर इन्फर्मेसन कसरी दिन सकिन्छ, कहाँ दिनु पऱ्यो, कुन च्यानलमा दिनु पऱ्यो, कुन टाइममा दिनु पऱ्यो, कहाँबाट इन्फर्मेसन लिन्छ, कसबाट इन्फर्मेसन लिँदाखेरि मोर ट्रस्टेड हुन्छ, कसको रिकमेन्डेसन चाहिँ मान्नुपर्छ भन्ने कुरा चाहिँ यो ब्रान्डले गर्ने कुरा हो. तर इन्फर्मेसन रिचको हिसाबले चाहिँ दे आर मोर है. उनीहरू चाहिँ फर इक्जाम्पल हामीभन्दा धेरै अगाडि पुगिसक्नु भएको छ उहाँहरू चाहिँ होइन. त्यसैले त्यो चाहिँ कस्तो हुन्छ इन्फर्मेसन रिचमा अझ कमर्सको कुराहरू गर्नुहुन्छ नि. अब आजकल त कुन प्रडक्टको कति प्राइस भन्ने कुरा चाहिँ एउटा सर्टेन पोर्टलमा गएर हेऱ्यो भने सबै पाइन्छ, के नेपालमा पाइन्छ भन्ने कुरा पनि इन्फर्मेसन सर्च गर्न सजिलो पनि भएको छ. सो कमर्सको जुन किसिमको 8-10 वर्षमा जुन किसिमको अलिकति बुम भयो र इन्फर्मेसन रिचको पर्सपेक्टिभबाट भयो, त्यसले गर्दाखेरि चाहिँ बाइङ बिहेभियरमा चाहिँ चेन्जेसहरू एकदम आएको छ कि. सो इन्फर्मेसनको सजिलैसँग पाउने, इन्फर्मेसन केलाउन सक्ने, त्यो अनुसार डिसिसन गर्न सक्ने, त्यो चाहिँ हामी कहाँ त्यो चाहिँ भइरहेछ कि त्यसमा चाहिँ. सो त्यो चाहिँ हामीले चाहिँ नोटिफाई गरेको कुरा, नोटिस गरेको कुरा. अर्को कुरा चाहिँ कस्तो हुन्छ नि अहिले चाहिँ अब हामी चाहिँ क्वालिटेटिभ र क्वान्टिटिभ मात्र रिसर्चहरू गर्छौँ. तर अहिले चाहिँ अब कस्तो हुन्छ नि धेरै मान्छेहरू त सोसियल मिडियामा हुनुहुन्छ. कस्तो किसिमको एज ग्रुपको मान्छे, कस्तो किसिमको कतिको रिच छ, कतिको इम्प्रेसन छ, कतिको इन्गेजमेन्ट छ, त्यो डेटाहरू पनि हामीलाई एकदम क्रुसियल छ. एक्ज्याक्टली. म सोचिरहेको थिएँ इफ सुरुमा जुन हामीले भन्यौँ नि सो मेनी कम्पनीज डोन्ट स्पेन्ड अन रिसर्च. सो अहिले त्यो सेकेन्डरी डेटाको सोर्स पनि भेरी इजी छ क्या पहिलाभन्दा. तपाईँले फेसबुक मेटामै जानुभयो भने पनि कुन प्यासन पोइन्ट कस्तो खालको मान्छे कति छन् मेटामा भनेर इजिली थाहा पाउन सकिन्छ कि. सो एक्ज्याक्टली त्यो मात्रै पनि रिफर गऱ्यो भने पनि अलिकति इन्फर्म डिसिसन हुन्छ कि जस्तो लाग्छ. हजुर. तर यस्तो छ आशिषजी, कस्तो भन्दाखेरि नि when you're not used to working with data, then people don't understand data रहेछ क्या. बुझ्नु भएन त्यो आफूलाई you have to train your mind. एक्ज्याक्टली. यो सिस्टम भने कम्पनीको त्यो अब टिम हुन्छ. You have to train your team and yourself, most importantly, the person at the top, to one is not having data, one is having data, and the most important thing is using data. Okay? र हाम्रो यहाँको सिस्टम चाहिँ इभन प्राइभेट सेक्टर साइडली म के हुन्छ भन्दाखेरि नि दे आर नट ट्रेन टु युज डेटा कि. बिकज लाइक सर एउटा त डेटा नै नहुनु हो. हजुरले इन्ट्रेस्टिङ कुरा हुनुभयो नाउ यु हेभ एक्सेस टु मोर डेटा, बट आर यु इन अ पोजिसन टु युज द्याट डेटा
इज अ बिग क्वेसन मार्क होइन. यस त्यो अगाडि छ तर तपाईँले कसरी चलाउनुहुन्छ भन्ने कुरा त राम्रै सोच्नुपर्छ. र अहिले आएर कस्तो छ मलाई लाग्छ भन्दाखेरि जुन अघिको जस्ट गेटिङ ब्याक टु एउटा हो, स्याडली हामीले धेरैवटा स्टडी गर्दाखेरि चाहिँ नि युथ आर भेरी डिसस्याटिस्फाइड. दे फिल द्याट दे डोन्ट ह्याभ अ फ्युचर हियर. तर त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब म फेरि रिसर्च भएको हुनाले जहाँ जाँदा पनि सोध्न मन लाग्छ क्या, काम कस्तो छ होइन, राम्रो छैन, किन राम्रो छैन, के कुराले इम्प्याक्ट पारिरहेको छ, कस्तो छ, के छ भन्दाखेरि अब जुन यो हाम्रो स्ट्रङ ट्रेन्ड अफ 18-20 चाहे पढ्नको लागि युएस, अस्ट्रेलिया, युके होस् या त चाहिँ नि अरू काम गर्नको लागि चाहिँ मिडल इस्ट या त मलेसिया कहीँ होस्, वेन द्याट 18-20 को त्यो द्याट बिग पर्सेन्टेज अफ द युथ आर गोइङ आउटसाइड, त्यो किनकि हाई कन्जम्सन गर्ने एज ग्रुप चाहिँ त्यही 18-20 30, 35, 40 सम्म हो नि त. अब अस्ति एकजनाले जस्तै कि फर इक्जाम्पल के भन्यो भन्दाखेरि कम्प्युटरको सेल्स अहिले डिक्लाइनिङ छ पार्ट्सहरू, किनकि अलिकति एक्सपेन्सिभ ग्याजेट्सहरू किन्ने भनेको त त्यही 18-20 35-40 को एज ग्रुपको मान्छेहरू बेसी हो. एन्ड वेन द्याट पपुलेसन इज बिङ एब्सेन्ट होइन, हाम्रो त्यो डिमान्डमा चाहिँ एकदम सफर गरेर आएको मैले देखिरहेको छु कि मैले रियलिस्टिकली प्राइमेरीली ड्यु टु द पोलिटिकल सिस्टम जुन लास्ट अब आएर ढङ्की जेसको लागि कन्टिन्यू भइरहेछ होइन. एन्ड त्योले गर्दाखेरि पनि अब वाइल द लोवर ब्राकेटमा अन्डर 18 चाहिँ नि डिमान्ड अझ पनि बढ्ने छ जस्तो लाग्छ मलाई. तर माथिकोमा चाहिँ यसले गर्दाखेरि चाहिँ नि हाम्रो डिमान्ड चाहिँ डिप भइरहेको हो कि जस्तो चाहिँ मैले लाइक रिसर्चबाट पनि र मेरो इभन त्यो डे टु डे मैले धेरैजनासँग अब लाइक यसरी रिसर्च भएको हुनाले सोधिराख्दाखेरि चाहिँ त्यो डिमान्ड साइड चाहिँ डिप भएको चाहिँ मैले आई थिङ्क इफेक्टिभली I heard from someone यही मार्केटिङ फिल्डमै भएको द्याट अब म त्यो सेक्टरमा भएको भएर आफूलाई नलेज भएको कुरा त होइन, तर उहाँले भन्नुभयो अनुसार नेपालमा 2 व्हिलर्समा पहिला बाइकको सेल्स बढी हुन्थ्यो भने अहिले स्कुटरको सेल्स बढिरहेछ अरे. द्याट्स बिकज पिपल आर मुभिङ आउट. द्याट्स सच एन इन्साइट कि होइन, केटा मान्छेहरू देश छोडेर जाने भएको भएर पछि पनि युज होस्, म गइसकेपछि पनि मेरो आमा दिदी बहिनीले युज गरोस् भनेर स्कुटरको सेल्स बढिरहेको छ अरे. जस्ट लाइक हाउ यु सेड ग्याजेटको सेल्स घटिरहेको छ होइन. वाट एभर यु सेड मलाई एउटा कुरा कस्तो स्ट्राइक भयो भने इट्स सो डिसहार्टनिङ. आई अल्सो टक टु फ्यु पिपल होइन, अब आफू रिसर्चमा गएपछि आफ्नो कामको पर्सपेक्टिभले गइन्छ, बट यु हियर सो मेनी अदर थिङ्स नो, एन्ड इट्स सो डिसहार्टनिङ द्याट पिपल आर नट इभन ट्राइङ कि. इट्स नट द्याट पिपल कान्ट मेक इट हियर, दे आर नट इभन ट्राइङ टु मेक इट हियर कि. सुरुमै अजम्सन योले स्टार्ट गरिरहेछन् कि लाइक यहाँ केही पनि छैन भनेर. अनि यसमा चाहिँ यस्तो रहेछ अगेन है, बिहेभियर साइडमा जाँदाखेरि कस्तो रहेछ भने नेपाल हेज अलवेज बिन अ माइग्रेन्ट कन्ट्री के, लाइक वर्क कल्चर कन्ट्री रहेछ क्या. यो आई हेभ थट अबाउट दिस के होइन, यो हाम्रो इन न्युमरस रिसर्च बनाउँदाखेरि किन पहिलादेखि नै काम गर्ने भनेको पहिला चाहिँ इन्डिया गएर होइन 2-4 महिना 6 महिना वाटेभर काम गरेर अनि फिर्ता आउने या त पछि गएर अब इन्डियन आर्मीमा ब्रिटिस आर्मीमा जाने होइन. र जहिले काम भनेको चाहिँ विदेशमा गएर नेपाल चाहिँ हलिडेको लाउने जस्तो ठाउँ रहेछ क्या. अनि त्यो somehow we always have this thing that नेपालमा केही हुँदैन. अहिले मात्र होइन पहिला पनि के, पहिला पनि देशमा चाहिँ केही पनि नगर्ने क्या, जहिले बाहिर जाने इन्डियामा चाहिँ गर्ने. अब आम टकमा 100-200 years ago. No, but even more so now, and this connects with digitalization होला कि, because they have access to see what people are doing abroad होइन. अब that is more glamorous to them होला कि. होइन क्या तपाईँको हेर्नुहोस् न, मैले आफ ब्रोकन डेज डाउन के, लाइक जब पहिला लौरी आउँदाखेरि गाउँ आउँदाखेरि हाम्रो कल्चरमै हो कि त्यो रेडियो समातेर छिरेपछि नि अहिले हेर्नुहोस् न एयरपोर्टमा कति टिभी देख्नुहुन्छ. वाइ? बिकज टिभी इज फिजिकल क्या, इट्स जस्ट रिप्लेस द रेडियो. किन गाडीबाट पनि त निकाल्नु पऱ्यो नि त ठुलो टिभी त होइन. सो हाम्रो कल्चरमै कस्तो रहेछ भन्दाखेरि बाहिर जाने, काम गर्ने, नेपाल आउने, हलिडे बसाउने, 6 महिना 1 वर्ष 2 वर्ष बस्ने, फेरि बाहिर जाने. तर नेपालमा चाहिँ इट्स अलवेज हलिडे मोड अन के. तर त्यही मान्छे फेरि हि क्यान वर्क भेरी भेरी हार्ड वेन गोज अब्रड अर सी गोज अब्रड. तर नेपालमा चाहिँ अलिकति हलिडे मोडमा हुने जस्तो चाहिँ नि
त्यो कल्चर देखेँ क्या मैले। यसमा चाहिँ सरी भन्नुभएको कुरामा एउटा कुरा छ, सर फ्रेन्ड्स आर द ड्राइभिङ फोर्स कि मेरो साथी त गयो म किन नजाने, उसले गएर फर इक्जाम्पल त्यहाँ गएर यस्तो गरिरहेछ, यति कमाइरहेछ, यो गरिरहेछ भन्ने कुरा कि सो ड्राइभिङ चाहिँ कसले हुँदो रहेछ, साथीभाइ पियर्स ग्रुपहरूले नै हुँदो रहेछ कि। अनि तर मैले भनेको सोसियल मिडिया होइन भनेको क्या, किनकि पहिला पनि त लाउरे साउरेहरू जाने, इन्डिया काम गर्न जाने होइन, अहिले पनि पश्चिममा अझै पनि द्याट्स ट्रेन्ड स्टिल कन्टिन्युस। इट इज नथिङ टु डु विथ सोसियल मिडिया के। पहिला पनि त्यो एकजना मान्छे छिरेपछि चट्ट रेडियो घन्काउँदै त्यो काँधमै हुनु पर्थ्यो नि त, एन्ड द्याट वाज इनफ। यु डोन्ट निड सोसियल मिडिया टु लेट पिपल नो द्याट इफ यु गो टु इन्डिया अलिकति पैसा कमाएर आइन्छ भनेर के। बट इट्स एम्प्लिफाइड मोर नो अहिले सोसियल मिडिया भएपछि। त्यो पनि एउटा कुरा त्यो पनि हो। सेकेन्ड कस्तो हुन्छ नि इन्फर्मेसनको एक्सेस पनि हो कि होइन, अब कसरी जाने के जाने भन्ने कुरा पहिला थाहा हुँदैन थियो होइन। गाउँघरतिर 2-4जनालाई अलिक टाढा बाटाहरू जान्थे, अनि अलिकति पैसा भएकाहरू टाढा बाटाहरू जान्थे। अब त त्यो इन्फर्मेसन सोर्सहरू उहाँलाई कसरी जाने के जाने, मेरो कोही दाजुभाइ गएको छ भने मलाई पनि ताना भन्ने होइन, त्यसरी एक्सेस पनि भयो अलिकति, जान पनि सजिलो भएको कारणले गर्दा अलि सरले भन्नु मान्छेको माइग्रेन्टमै अलिक बढेको जस्तो देखिन्छ। अनि यो जुन यङ जेनेरेसन जेनजी 18-20 वर्षलाई त अब साथीभाइ गइसकेपछि म पनि जानुपर्छ भन्ने चाहिँ त्यो भित्रबाटै नि उहाँलाई प्रेरणा पनि हुने रहेछ। तर यसमा चाहिँ अघि आशाजीले उठाउनु भएको जेनजीको बिहेभियर कसरी चेन्ज हुन्छ भन्ने कुरा नि कस्तो रहेछ भने नि, जुन जेनजीको उसमा आउँदाखेरि आजकलको नेपालमा मात्र होइन विदेशमा पनि जेनजीको जेनेरेसन र त्योभन्दा पछिकोले पनि अब इन द फोर्थ कमिङ इयर्स दे वान्ट इन्स्टेन्ट ग्रेटिफिकेसन क्या यो, कि म बसेर 5 वर्ष 10 वर्ष 20 वर्ष बसेर मेहनत गर्न म सक्दिनँ। आई डु नट वान्ट टु पुट इन 10, 15, 20 years अफ एफर्ट। आई वान्ट इन्स्टेन्ट क्या। जस्तै कि मैले बिहेभियरमा मेरो लाइक छोराले भन्छ, म हामी पहिला फोटो खिचेर धुलाउने बेलासम्म त 1-1.5 महिना लाग्थ्यो हो। लाइक पहिला चाहिँ रोलको लागि किन्नको लागि पैसा प्लानिङ गर, त्यसपछि रोल किन, 36वटा रोल सकाउनलाई, त्यसपछि फेरि हरेकमा आफ्नो फोटो हुनु पऱ्यो किनकि 36वटा मात्र छ, अनि गएर त्यो प्रिन्ट गर, हेर, अनि धुलाउनु देऊ, यु नो इट इज अ प्रोसेस होइन। एन्ड आजकल अहिले त्यो छैन, इन्स्टेन्ट हो। र पैसा कमाउनलाई पनि टु सक्सिड अल्सो दे वान्ट इन्स्टेन्ट चाहियो। इन्स्टेन्ट ल्याउने, इन्स्टेन्ट पैसा पाउने बित्तिकै इन्स्टेन्ट गरेर किनिहाल्ने, इन्स्टेन्ट एभ्रिथिङ इज इन्स्टेन्ट नो। एन्ड सक्सेस पनि उनीहरूलाई इन्स्टेन्ट चाहेको हुनाले पनि नेपालमा बस्यो भने अलिकति मेहनत बेसी गर्नुपर्छ, द प्रोसेस इज लङ्गर। वेरएज बाहिर जाने बित्तिकै त्यहाँ अब एभ्रिथिङ इज रेडिमेड होइन। एन्ड आई थिङ्क द्याट्स अल्सो वान रिजन वाइ पिपल डु वान्ट टु सिफ्ट, बिकज त्यो जुन झन् अहिले स्पिड अप भएको कारण कुरा जुन हामी गर्दैछौँ नि, त्यो इन्स्टेन्ट ग्रेटिफिकेसनको कम्पोनेन्टलाई चाहिँ आई थिङ्क राम्ररी त्यसले Okay. We talked about so many aspects of the Gen Z, right? How they are behaving socially, how they're behaving when they're buying. What are their biggest passion points? के कुरामा चाहिँ उनीहरूलाई एकदम वाउ भनेर अट्याचमेन्ट छ? अब अहिले चाहिँ हेर्ने भन्छ नि सबैतिर हेर्ने भन्छ क्रेज चाहिँ केमा छ भन्ने कुरा, एउटा चाहिँ स्पोर्ट्सतिर होइन। अब कुनै प्रोग्रामहरू भयो, कुनै गेम्सहरू भयो भने पुरा देशै ओर्लिन्छन् होइन। हामी एकदमै राम्रो, इभन सानो बच्चादेखि ठुला सबैजना होइन। अब म्युजिकतिर पनि एकदम आफ्नो कल्चरल म्युजिकतिर हेरिटेजले झन् यङ जेनेरेसन्सहरू चाहिँ हाम्रो कल्चरलाई, आफ्नो बेसिकली हेरिटेजलाई प्रिजर्भ गर्नुपर्छ भने त्यसरी मुभमेन्ट गरेको छ। अब पछिल्लो 8-10 वर्षमा हेर्ने भने घुम्ने ट्रेन्ड बढेको छ होइन। सो इन्टरनल टुरिज्महरू पनि एकदमै बढिया छ। अब त्यो प्यासन्सहरूमा टुरिज्म, अब टेक्नोलोजीहरू युज गर्ने, नयाँ नयाँ डिभाइसेसहरू युज गर्ने होइन। सो टेक्नोलोजी, टुरिज्म, त्यसपछि स्पोर्ट्स, म्युजिक, कल्चर, हेरिटेज, अब ब्रान्ड्सहरूले पनि यो कुरा होइन। सो आफ्नो ब्रान्डलाई त्योसँग कसरी होइन इन्टिग्रेट गर्न सक्नुहुन्छ, सो म कोसँग फिट छु भने एक लेभल अफ स्टडी गरेर मुभमेन्ट गर्न सक्यो भने सो ब्रान्डलाई पनि राम्रो हुन्छ, त्यो इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ भन्ने मेरो अजम्सन हो कि। सो त्यसरी जान सक्यो भने म कति देख्छु कि जति पनि हामी क्याम्पेन्सहरूको होइन एउटा फोकस ग्रुप गर्दाखेरि चाहिँ होइन कल्चरसँग होइन म्युजिकसँग स्पोर्ट्ससँग चाहिँ इन्टिग्रेट गरेर आएको देखिरहेको हुन्छ कि त्यो पनि होइन। र त्यसको इम्प्लिकेसन्स हामी पछि इभ्यालुएसन गर्दाखेरि पनि राम्रै देखिरहेछ कि। सो रिकलको हिसाबले, कन्भर्जनको हिसाबले चाहिँ राम्रै देखिरहेछ। सो त्यो चाहिँ अब अझै पनि यो त हाम्रो अजम्सन मात्रै हो, यो 4-5वटा कुरा, तर एक्चुअली कस्टमरका गएर एक लेभलबाट तिम्रो प्यासन पोइन्ट के हो कसो हो भन्ने कुरा चाहिँ एक लेभल अफ स्टडी गर्नै पर्ने। एउटा कुरा यसमा हजुरले जुन भन्नुभयो नि कल्चर, मलाई ठ्याक्क स्ट्राइक भएको हजुरले बोल्दा बोल्दै चाहिँ हाम्रै नेबरिङ कन्ट्री, गोइङ ब्याक टु इन्डिया नु
कल्चरबाट युथ चाहिँ मुभिङ अवे जस्तो फिल हुन्छ होइन दे वान्ट टु बिकम लाइक द वेस्ट होइन बिहेभियर त्यसरी नै चेन्ज भइरहेछ भने नेपालमा यु स्टिल वान्ट टु डु वाट यु वर डुइङ लाइक वाट यु पेरेन्ट्स वर डुइङ कि अल्दो यु हेभ द एक्सेस कल्चरमा चाहिँ तिमी अझै पनि टाइटली लिङ्क छौ जस्तो फिल हुन्छ है मलाई द्याट इज कम आउट इन सो मेनी रिसर्चेस द्याट वी हेभ डन अल्सो बट द्याट्स माई फिलिङ अल्सो होइन सो त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको या आई थिङ्क सो जुन यहाँले राइटली पोइन्ट आउट गर्नुभयो माथिको एकदम टप आई थिङ्क 0.5% चाहिँ अलिक बेसी मुभ मात्र भएको हो बट द पपुलेसन एट लार्ज आई स्टिल बिलिभ इज भेरी मच नेपाली होइन यस टेक्नोलोजीले अब धेरै कुरा इन्फ्लुएन्स त गरेको छ टु सो मच सो द्याट विभ ह्याड जुन हामीले जेनजीलाई चाहिँ एक्सेस टु इन्फर्मेसनको कुरा गर्छौँ तर इन्ट्रेस्टिङ कुरा हाम्रो सर्वेमै कस्तो देखेको भनेको मान्छेले छ भन्दाखेरि आजकल चाहिँ नि मेरो ग्रान्ड मदर र ग्रान्ड फादर पनि हेभ बिकम मच मोर लिबरल बिकज दे सी द्याट दिस इज द नर्मल नाउ सो उहाँहरूले पहिला जस्तो रोकटोक गर्नु हुँदैन होइन भन्ने खालको त्यो इभन द एल्डर्सको पनि त्यो यो एक्सेस टु मिडियाले चाहिँ पर्सपेक्टिभ टोटली चेन्ज गरिदिएको छ नि होइन दिएको छ सो त्यसले गर्दाखेरि अभियसली घरमा चाहिँ नि लिमिटेसन्सहरू चाहिँ नि अलिकति ब्यारियर्सहरू ओपन अप भएको जस्तो होइन जुनले गर्दा कन्जम्सन ह्याबिट्सहरू पनि डेफिनेटली इन्फ्लुएन्स हुन्छ एन्ड यो सोसियल मिडिया कन्जम्सन चाहिँ अब नेपालमा चाहिँ फेरि हामीहरू वी भेरी फास्ट एट पिकिङ लाइक न्यू ट्रेन्ड्स होइन नेप्लिजहरू अर्ली अडप्टर्सहरू एकदम हामी छौँ सो र त्यो चाहिँ नि जेन्जीमा मात्र होइन कि हाम्रो त्यो 25-30+ को एज ग्रुप्सहरूमा पनि आई थिङ्क वी रियली कट अप विथ द न्यू ट्रेन्ड्स जुन ग्लोबल सिनमा के भइरहेछ हामीले एकदम फास्ट हामीले पिकअप गरिसकेको छौँ एन्ड त्यसले गर्दाखेरि पनि यो लास्ट आई थिङ्क यो पोस्ट पेन्डेमिक चाहिँ इभन मोर सो कन्ज्युमर बिहेभियर कसरी चेन्ज भएछ भनेर स्टडी गर्न चाहिँ ब्रान्ड्सहरूलाई चाहिँ हेज बिकम इभन मोर सो इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई चाहिँ होइन र कसरी भएको छ र फेरि लागेको छ यति धेरै फ्रेगमेन्टेड भएको छ नि पहिला राय समाल भन्यो भने सबैले मन पराउँथ्यो भने अहिले सानो त्यो इन्ट्रेस्ट एन्ड कम्युनिटिजहरू फर्म भएको हुनाले अब जस्तो ऱ्याप म्युजिक युथमा एकदम स्ट्रङ छ तर बट नट एभ्री लिसन्स टु इट नि त फेरि कुन पकेटले कुन खालको कुन प्रडक्टको लागि त्यो युज हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो कहिले कस्तो भनिदिन्छ सम पिपल टेक इट द्याट बिकज उसको वरिपरिको या त उसको ब्रान्डको वरिपरिको छ भन्दैमा देन यु थिङ्क द्याट ऱ्याप म्युजिक इज एभ्रिवेयर बट वी हेभ टु रिमेम्बर द्याट इट्स लिमिटेड टु एउटा सर्टेन सेगमेन्टमा छ होइन एन्ड लाइकवाइज अरू एक्टिभिटिजहरू पनि भनौँ न लाइक स्पोर्ट्समा हेऱ्यो भने अब फर इक्जाम्पल क्रिकेट युट्युबमा हेऱ्यो भने चाहिँ यु फिल द्याट क्रिकेट इज एभ्रिवेयर बट इट्स नट इट्स गन भेरी भेरी वेल त्यो जुन 5-10 इयर्सबाट चाहिँ अहिले ग्रोथ हेऱ्यो भने अमेजिङ मलाई पनि अस्ति त्यस्तै लाग्थ्यो कि ए अब चाहिँ क्रिकेट चाहिँ बबालै भयो नेपालले खायो भनेर बट देन वेन यु गो आउट इन्टु द मार्केट इट्स अ लिटल डिफरेन्ट होइन सो त्यसले गर्दाखेरि पनि कति कुराहरू छ नि अब चेन्जेसहरू म्यासिभ चेन्जेसहरू आइरहेछ नो डाउट बट क्रिकेटको कुरा गर्दाखेरि चाहिँ कस्तो हो भने देयर इज अ मार्केट विच इज इन्फ्लुएन्स्ड बाई आवर नेबरिङ कन्ट्री एन्ड देयर इज अ मार्केट विच इज नट राइट एउटा कुरा इन्फ्लुएन्स भयो अर्को कुरा टेरेन पनि हो कि हाम्रो सबै टेरेन सेम छैन क्रिकेट खेल्नलाई चाहिने इन्फ्रास्ट्रक्चर सबैतिर छैन होइन सो हामीले काठमाडौँ बसेर नट अन्डरमाइनिङ क्रिकेट इज रियली बिग एन्ड वेन इट कम्स टु पिपल हु आर प्यासनेट अबाउट क्रिकेट मेबी दे आर मोर प्यासनेट देन अबाउट फुटबल होला किनभने त्यो नेसनल फिलिङ इज अल्सो अट्याच टु इट बिकज वी आर डुइङ बेटर तर दे आर अ लट अफ पिपल हु आर अनअवेर अफ दिस के होइन अनि यो कुरा काठमाडौँ बसेर जस्ट वान एक्जाम्पल कि रिसर्च नगरिकन थाहा हुँदैन होइन काठमाडौँ बसेर त हामीले क्रिकेटै हो ठुलो भन्ठान्छौँ नि त म्युजिकलाई डिसरिगार्ड गर्छौँ होला यो चाहिँ अर्को एउटा इक्जाम्पल दिएँ मैले होइन यो चाहिँ आइ एम जस्ट अब्जर्भिङ बिकज अब माई फ्यामिली इज इन्भल्भ इन मेबी माई डटर माई हस्बेन्ड आर इन्भल्भ इन फ्यु थिङ्स होइन डान्सको कम्युनिटी पनि यत्रो ठुलो छ कि डान्सलाई प्यासन पोइन्ट मान्ने कम्युनिटी छ नि अन्डरग्राउन्ड लेभलमा कि मेबी बाहिर एज सेलिब्रिटिज देखेको छैन होला बट द्याट इज सच अ बिग कम्युनिटी कि अनदर बिग कम्युनिटी होइन जुन चाहिँ हामीले अहिले तपाईँहरू रिसर्च गरेर मान्छेले पनि मेबी त्यो पोइन्ट आउटै गर्नु भएन कि होइन बट दे आर सो मेनी तपाईँले नै भनेको जस्तो सानो सानो प्यासन पोइन्ट यति धेरै छ कि होइन अनि त्यसलाई फलो गर्ने
मास पनि ह्युजै छ कि लाइक सानो सानो प्यासन पोइन्ट भनेर भन्दा पनि 3 करोड जनतामा डिभाइड गर्दाखेरि त एउटा प्यासन पोइन्टमा पनि धेरै फलोवर्स आयो नि त विच इफ यु डोन्ट रिसर्च यु विल नट नो होइन तपाईँको त्यो जुन यो डान्सको भनौँ भने अब यस्तै गरेर कम्युनिटिजहरू छ होइन अब चाहिँ फुटसलको यस्तो ठुलो कम्युनिटी छ होइन फुटसलको यत्रो ठुलो कम्युनिटी छ भलिबल इन द विलेजेस इज ह्युज सिन्स अ भेरी लङ टाइम सिन्स अ भेरी लङ टाइम होइन अहिले पनि अब म मुस्ताङमा गयो भने भलिबल इज ह्युज क्या बट स्याडली नेसनल लेभलमा त्यो धेरै म्याचेस इन्टरनेसनल नजित्ने हुनाले अलिकति त्यसको नेसनल लेभलमा चाहिँ यो कस्तो हुँदो रहेछ भने नि लाइक इन इन्डिया फर इक्जाम्पल आइ थिएँ साउथ इन्डियामा नन भेज इज सो बिग के एन्ड इभन सी फुड इज सो बिग बट I think Delhi decided to make South India non-vegetarian. अनि जहाँ देख्दाखेरि त्यो इडली र त्यो के देख्दा द एन्टायर वर्ल्ड थिङ्स द्याट साउथ इन्डियामा त्यो इडली र डोसा बाहेक के पनि पाउँदैन क्या एन्ड द्याट्स द इम्प्याक्ट अफ मार्केटिङ क्या र हामी पनि त्यो स्टिरियोटाइपमा चाहिँ कतिवटा स्टिरियोटाइपमा बसि नै रहेको छौँ इफ यु डोन्ट गेट आउट देयर एन्ड इट द फुड देयर क्या भने साउथको लागि eat the food in the sense I'm talking about go out there and immerse in that market and try to understand what is happening there. Okay? Yeah. Okay, let's move to a different segment of research. Nepal ma currently, why do you think हामीले media को behavior हुन्छ media consumption behavior को detailed research गर्न नसकिरहेको audit गर्न नसकिरहेको reason के हो जस्तो लाग्छ? यसमा चाहिँ यस्तो छ कि तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो सो उहाँले भन्नु भने एभ्री कम्युनिटी एभ्री सेक्टर इज डिफ्रेन्ट के उहाँहरूले कन्जम्सन गर्ने ह्याबिट पनि फरक छ कि अब होलिस्टिक रूपमा अब कुनै पनि प्रडक्ट्सहरूलाई चाहिँ सबै टार्गेट सेगमेन्टलाई फोकस गरेर प्रडक्ट त डिजाइन गरे हुँदैन त्यसैले अब कस्तो किसिमको रिसर्च कस्टमाइज रिसर्च चाहियो जसले फर इक्जाम्पल मेरो टार्गेट अडियन्सले चाहिँ कस्तो किसिमको फर इक्जाम्पल मिडियाबाट चाहिँ इन्फर्मेसन लिइरहेको छ भन्ने कुरा सो ओभरअल पहिला हामी के गर्थ्यौँ नेपालको सबै जिल्लाहरूबाट चाहिँ ट्राई गरेर स्याम्पलिङ गरेर लिन्छौँ अब फर इक्जाम्पल मेरो टार्गेट एरिया कहाँ हो त्यो टार्गेट एरियामा मेरो कस्टमर सेगमेन्ट के हो जुन कस्टमर सेगमेन्ट चाहिँ फर इक्जाम्पल क्याटेगोरी सोसियो इकोनोमिक क्लासिफिकेसन के हो त्यो आइडेन्टिफाई गरेर त्यो कस्टमाइज गर्नुपर्ने आवश्यक छ जसले के हुन्छ भने हामीले कति रिसर्चहरू गर्दाखेरि चाहिँ मान्छेहरू त सोसियल मिडियामा आएको जुन किसिमको एड्सहरूले गर्दाखेरि इरिटेटिङ हुने डिस्ट्र्याक्टिङ हुने पनि त्यो भन्नु मतलब चाहिँ हामीले फर इक्जाम्पल मिडिया प्लानिङ अलिकति राम्रोसँग नगरे हो कि हाम्रो टार्गेट अडियन्स चाहिँ कहाँ छन् भन्ने कुरा त्यो अनुसार फर इक्जाम्पल उहाँहरूलाई चाहिँ कुन चाहिँ सुटेबल छ भन्ने कुरा आइडेन्टिफाई नगरे पनि हुनसक्छ सो अब म चाहिँ के भन्छु भने हरेक इन्डस्ट्रीमा फरक छ हरेक एज ग्रुपको फरक मिडिया कन्जम्सन ह्याबिट्सहरू छ त्यसैले के गर्न सकिन्छ भन्दा अलिकति कस्टमाइज तरिकालेको रिसर्चहरू मेरो टार्गेट एरियामा चाहिँ गर्नुभयो भने त्यसले चाहिँ मोर इन्साइट्सहरू दिन सक्छ भन्ने कुरा अब कस्तो हुन्छ नि पूर्वमा कन्जम्सन गर्ने ह्याबिट र पश्चिममा कन्जम्सन ह्याबिट अलिक फरकै छ कि पहाडमा कन्जम्सन गर्ने ह्याबिट र त्यहाँ तराईमा कन्जम्सन ह्याबिट टाइमिङमा पनि कन्जम्सन होइन जस्तै अब काठमाडौँतिर दिउँसोतिर गृहिणीहरू कति 11 बजीतिर खानासाना खाइसकेपछि अनि 1-2 घन्टा चाहिँ ग्याप हुँदो रहेछ त्यो ट्रेन्डमा चाहिँ सोसियल मिडिया हेर्ने ट्रेन्ड एकदमै बढी रहेछ बेलुका खानासाना खाइसकेपछि फुर्सद भएपछि हेर्ने ट्रेन्डहरू बढी नै छ कि अब त्यो इन्फर्मेसन्सहरू चाहिँ अब हामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो त्यो त गृहिणीहरूमा लागु हुने कुरा तर अरूमा फर इक्जाम्पल मेलहरूमा चाहिँ त्यो लागु नहुन पनि सक्छ त्यसैले त्यो अलिकति इन्फर्मेसन चाहिँ मेरो टार्गेट अडियन्समा चाहिँ होइन त्यो लेभल अफ इन्फर्मेसन्सहरू भयो भने चाहिँ टार्गेटिङ गर्न र ओभरअल फर इक्जाम्पल कन्भर्जनमा चाहिँ ठुलो हेल्प हुन्छ भन्ने कुरा हुनु त हामी गरि नै रह हुन्छ सानसानो होइन रिसर्चहरू चाहिँ भइ नै रहन्छ मिडिया कन्जम्सन ह्याबिटमा जस्तै हामी कहाँ देख्यो भने चाहिँ आजकल त सोसियल मिडियै हो धेरै जस्तो मान्छेले हेर्ने त्यसपछि अर्को त्यसपछि सबभन्दा ठुलो भनेर चाहिँ वर्ड अफ माउथै हो कि वर्ड अफ माउथ मैले कसैले रिकमेन्ड गरेँ भने त्यो कुरा चाहिँ एकदम फ्रुटफुली रूपमा लिने राम्रो तरिकाले लिने र त्यसले उसलाई फलो गर्ने तिमीले कुन चाहिँ मोबाइल किनेर चाहिँ राम्रो छ भनेपछि त्यही मोबाइल किन्न जाने त्यस्तो किसिमको होइन सो वर्ड अफ माउथ चाहिँ एकदमै ड्रास्टिकली चाहिँ त्यो देखिया छ तर हरेक इन्डस्ट्रीमा हरेक सेक्टरमा त्यस्तो कुराहरू देखिया छ हुँदैन भन्ने कुरा कति कुरा कस्तो हुन्छ भने हामीले एउटा सानो एउटा स्पोन्सर एडको रिसर्चहरू गरेका थियौँ कि कति मान्छेले नोटिस गर्छ स्पोन्सर एड भन्दाखेरि चाहिँ अलमोस्ट फर इक्जाम्पल 50-60%ले चाहिँ आफ्नो फिटमा चाहिँ स्पोन्सर एड चाहिँ नोटिस गर्दा रहेछ कि अलमोस्ट 6% 7%ले चाहिँ अफनली क्लिक गर्दा रहेछ 40%ले समटाइम क्लिक गर्दा रहेछ 50-60% इज अ ह्युज नम्बर नोटिस गर्ने
ठ्याक्कै नोटिस गर्ने त्यो भनेको एकदम ब्रान्डको लागि राम्रो कुरा हो समटाइम नोटिस गर्ने 50%ले भन्दाखेरि राम्रो कुरा हो तर क्लिक गर्ने टिम हाइली क्लिक गर्ने 6% अब समटाइम्स क्लिक गर्ने झन्डै 40% को आएर हेरिएको छ क्लिक पनि राम्रो हो त्यो होइन अब के गर्दा रहेछन् भन्दाखेरि त्यो सोसियल मिडियाहरूमा चाहिँ स्पोन्सर एड आउँदाखेरि चाहिँ अनि के किन्दा रहेछन् कस्तो कुरा किन्दा रहेछन् भन्दाखेरि 3-4वटा सेक्टर्समा चाहिँ एकदमै खास इफेक्ट देखेको छ क्लोथिङमा इटरिजमा होइन स्किन केयरमा टेकमा यी कुराहरूमा चाहिँ यो इन्साइट्सहरू चाहिँ अब रिसर्चबाटै आउने कुराहरू हो कि यिनीहरू चाहिँ त्यसैले अब मिडिया कन्जम्सन हेबिटमा चाहिँ हामीले चाहिँ यसरी सानो चाहिँ गरि नै रहेको हुन्छौँ तर ठुलो लार्ज स्केलमा भन्दाखेरि पनि कस्टमाइज रूपमा चाहिँ ब्रान्डहरूले चाहिँ आफ्नो प्रोस्पेक्ट कस्टमर सेगमेन्टमा गऱ्यो भने मोर फ्रुटफुल हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ मलाई चाहिँ कस्तो लाग्छ भने नि चाहिँ द नम्बर वान फनी थिङ इज द्याट यो नहुनुको कारण चाहिँ के भन्दाखेरि हाम्रो नेपालीज कम्पनीजहरू चाहिँ डोन्ट नो एन्ड अन्डरस्ट्यान्ड रिसर्च है कलेजमा मात्र पढेको हुन्छ कि बिजनेस स्कुलमा मात्र पढेको हुन्छ रिसर्च गर्नुपर्छ भनेर द्याट्स द मोस्ट टक्ड अबाउट थिङ अन्डरस्ट्यान्डिङ कन्ज्युमर्स भनेर तर वेन इट कम्स टु लाइक पुटिङ यर मनी वेयर यर माउथ इज रिसर्चमा नो वान वान्ट्स टु दे थिङ्क इट्स अ प्योर एक्सपेन्स एन्ड द्याट्स वेयर लाइक good companies who understand and invest in understanding the consumers leave behind the rest of the pack. अब सोसियल मिडिया भनेको यस्तो यो यस्तो लाइक अप्ठ्यारो कुरा रहेछ नि लाइक सोसियल मिडिया नेटवर्क भन्छ नि त अनि कस्तो हुँदो रहेछ मान्छेलाई नि एन्ड नम्बर वान त नेपाली हामीहरू प्रायः कम्पनीज फिल द्याट दे डोन्ट निड एनी रिसर्च दे नो एभ्रिथिङ है मलाई पहिला मेरो अर्ली डिजिटमा रिसर्च एउटा मान्छेले भन्थ्यो कि बिजनेस प्लान बनाउने बेलामा मलाई बिजनेस प्लान बनाइदियो भाइ भन्ने थियो किनकि उसलाई बाहिर सब्मिट गर्नु छ भनेर एन्ड आई सेड लेट्स डु अ प्रपर बिजनेस प्लान भन्दाखेरि होइन भाइ तिमी लेख्देऊ न बिजनेस प्लान सबै यहाँ छ भनेर भन्थ्यो कि मलाई एन्ड विदिन 6 months द्याट कम्पनी एक्चुली क्लोज डाउन उसले सुरु पनि गर्यो उसले त्यो लाइसेन्स के पनि पायो एन्ड 6 months भित्र ऊ बन्द पनि भयो र मलाई सुरुमै लाइसेन्स त्यो बनाउँदाखेरि यसले किन गर्न ला यो जस्तो लागिसकेको थियो डिस्पाइट ह्याभिङ डुइङ अ लट अफ रिसर्च होइन र सोसियल मिडिया नेटवर्कमा चाहिँ मान्छे कस्तो उसमा पर्दो रहेछ भनेपछि नेटवर्क हो नि त सो मैले एउटा कुरा मेरो सेयर गरेँ होइन कम्पनीको एउटा पेज बनाएँ सेयर गरेँ अनि मेरो नेटवर्क त सबैजनाले देख्छ र म के भममा पढ्दो रहेछु भने चाहिँ मेरो मार्केटिङको काम चाहिँ भयो क्या किनकि मेरो 10जना साथीले ल बधाई छ है तेरो यस्तो यस्तो नयाँ प्रडक्ट आएर रहेछ सडनली आउट अफ 12 people इन माई ग्रुप 10 people आर अलरेडी टकिङ अबाउट इट सो आई लाइक फल्सली अस्युम द्याट माई मार्केटिङ जब इज डन क्या वेयर एज 3 करोड जनताले देखेको छैन 10जनाले मात्रै देखेको छ मेरो नेटवर्कमा र people have to understand that social media अहिले आएर it has changed in the last 20 years. पहिला मेरो 5000 जना मान्छे मेरो लेट्स से उसमा थियो भनेपछि उसले 5000 जनामा 2000-2500 जनाले देखाइदिन्थ्यो अहिले दे वान्ट यु टु पे फर द्याट भ्युज मेरै सब्सक्राइबरलाई पनि मैले पे नगरेसम्म उसले देखाउँदैन 3% 4% भन्दा बेसीलाई उसले देखाउँदैन 3% 4% इज अल्सो भेरी हाई नम्बर एक्चुअली एक्ज्याक्टली होइन अनि कस्तो हुँदो रहेछ भने नि अब डेटा भनेको यही भने क्या मैले क्या सी इट्स नट जस्ट अबाउट डुइङ रिसर्च इट्स जस्ट अबाउट अन्डरस्ट्यान्डिङ होल डाइनामिक्स अबाउट सोसियल मिडिया कि मैले अस्ति नै एउटा कन्सल्टिङमा भनेको थिएँ तिमीसँग 1500 तिम्रो सोसियल मिडियामा सब्सक्राइबर छ तिमी 75,000 रुपियाँ तिम्रो सोसियल मिडिया कम्पनीलाई तिरिरहेको छौ तिम्रो एउटा चाहिँ फिजिकल आउटलेटमा दिनको 300 जना ड्रप भइरहेछ त्यहाँ तिम्रो 1500मा 3% 4% ल 5% दिए पनि कतिजना भयो र त्योभन्दा त युर बेटर अफ जस्ट मेकिङ अ ब्लडी पोस्टर एन्ड जस्ट पुटिङ इट इन अन द गेट यु नो मिनिङ अनि त्यो सोसियल मिडिया कम्पनीलाई मैले बोलाएर आई सेड 3 months भित्र 5,000 मिनिमम पुऱ्याऊ त्यसपछि गएर 10,000 पुऱ्याऊ डुड यु क्यानट since the last 1 year he's working 1,500 subscribers and charging the client 1,500 rupees के मैले भनेको छु नम्बरमा नै तिमी हामी खेल्न छोडेपछि मार्केटिङ डेटा रिसर्चको डेटा त पछि आउँछ क्या बट वी आर नट इन्टु द ह्याबिट अफ अन्डरस्ट्यान्डिङ नम्बर्स होइन एन्ड अन्टिल वी डोन्ट डु द्याट वी क्यानट अन्डरस्ट्यान्ड रिसर्च अल्सो क्या मैले क्वेसन सोधेको चाहिँ लाइक आई वाज टार्गेटिङ मोर टुवर्ड्स ट्रेडिसनल मिडिया देन सोसियल मिडिया ओके सोसियल मिडिया नै सबभन्दा ठुलो मिडिया हो अहिलेलाई नेपालमा जुन किसिमको इन्टरनेट पेनिट्रेसन छ जुन किसिमले मान्छेले स्मार्टफोन बोकिरहेको छ होला होइन बट ट्रेडिसनल मिडियाको जुन फ्यु इयर्स ब्याक मेबी
20 years ब्याक रिसर्च हुन्थ्यो नि होइन अडिट गर्थ्यौँ होइन अहिले एक्ज्याक्टली वाट इज वर्किङमा हामी अजम्सनमै चलिरहेछौँ अनि यस्तो छ अब जुन क्लाइन्टहरू हामी 2-4जना गरेर छौँ उहाँहरू त राम्रो नै चलिराख्नु भएको छ होइन अब बाँकी चाहिँ नि अब यस्तो छ क्या अब द रेस्ट अफ द industry doesn't want to know also like I said मैले खास त्यही अघि भने क्या बिकज यु मेक अ पोस्ट 20जनामा 10जनाले गऱ्यो उहाँलाई अनि लाग्यो कि मैले मेरो काम गरेँ एन्ड उहाँहरूलाई त्यो बाँकी कुरा बुझ्नु नै छैन भनेपछि इट्स स्याड क्या ओके सो यो सेयिङ कि मान्छेले निडै बुझेको छैन त्यो अडिटको त्यो मिडिया अडिट हुनुपर्छ भनेर होइन अजम्सनमै दे आर ह्याप्पी फर एक्जाम्पल फ्यु पिपल बिलिभ द्याट इन्स्टाग्राममा मात्र गऱ्यो भने पुग्छ भनेर अब पुग्छ कि पुग्दैन त त्यो डेटा म इन्क्लुजिभ हुनु पऱ्यो नि त अनि पो मैले ल आइएम विलिङ टु ल लेट्स से एक्लैले पनि गरेन अरे ल 1 करोडको स्टडी 1 लाख रुपियाँ हालेर क्यान वी गेट 100 सब्सक्राइबर्स टु डु वान स्टडी अर 50 लाख पऱ्यो 60 लाख पऱ्यो भने क्यान वी गेट जस्ट 50 आउट अफ द थाउजन्ड्स अफ कम्पनीज द्याट आर देयर इन नेपाल कि 50जना आर दे विलिङ टु कमिट वर्षको एकचोटि क्या कि एभ्री इयर चाहिँ नि मिडिया कजमा कति छ द्याट्स नट अ बिग अमाउन्ट 1 लाख रुपियाँ त अहिले मान्छेले अहिले नेपालीलाई भन्यो नि अहिले 1 लाख लाइक यु नो त्यो कम्पनीजहरूको ओनर्सहरूले दे जस्ट फिनिस इट क्या बट दे विल नट इन्भेस्ट द्याट मनी इन रिसर्च क्या बुझ्नु होइन बिकज दे नेभर वान्ट टु थिङ्क द्याट कि त्यो मलाई त्यो डेटाले मलाई हेरौँ न त एकचोटि ल 2 वर्ष त हेरौँ भन्ने पनि छैन क्या हजुर यसमा म्यामले भन्नुभएको आन्सर चाहिँ हास्राजीले भन्नुभएको आन्सर दुइटै कुरा छ कि जस्तै 2023बाट रिसर्च भएको थियो युएसमा चाहिँ पिपल आर मुभिङ फ्रम डिजिटल टु ट्रेडिसनल मिडियातिर मुभमेन्ट भइरहेछ युएसतिर चाहिँ इन्डियाको डेटाहरूमा अलिकति मुभमेन्टहरू बढिरहेछ कि अब के कुराले ड्राइभ गर्यो भन्ने कुरा चाहिँ अब त्यो थाहा छैन हामीलाई पनि युएसमा इन्डियामा पनि तर हामी कहाँ पनि अब एक लेभल अफ एक स्टडी त हुनु पऱ्यो किन इन्डिया जस्तो कन्ट्री युएसतिर पिपल आर मुभिङ ब्याक टु ट्रेडिसनल मिडिया होइन सोसियल मिडियामा अलिकति घटेर गइरहेछन् भन्ने कुरा त्यो कुराहरूलाई नेपालको कन्टेक्समा ठिक छ कि छैन एक्चुअली होइन अलिकति स्टडी गर्ने हेर्ने कस्तो किसिमको प्रोग्राम के छ कसो छ हेऱ्यो भने चाहिँ अभियसली ट्रेडिसनल मिडियाहरूमा चाहिँ किनभने डिजिटल मिडियामा चाहिँ उहाँ सर्यो भने चाहिँ ट्रस्ट फ्याक्टर छैन कि अनि मान्छेको जुन किसिमको अलिकति सम्झन सक्ने मेमोराइज गर्न सक्ने आएकै दिनको 50वटा हेरिसकेको हुन्छ रिकलै गर्न सक्दैन पहिला कुनै टिभीमा रेडियोमा अथवा पत्रपत्रिकामा एड आएछ भने मान्छेले रिकल गर्थ्यो कि अब यति धेरै आउँछ कि दिनको मैले 50वटा हेरेको थिएँ के हेरेँ भन्ने कुरा मलाई अहिलेको आधा घन्टा पछि नै थाहा हुँदैन थियो कि त्यसैले अलिकति ट्रस्ट बिल्ड गर्न चाहिँ ट्रेडिसनल मिडियाले ठुलो रोल खेल्छ अहिले नि यहाँको यस्तो छ जस्ट टु खास अलिकति त्यसलाई मैले पर्सपेक्टिभ मात्रै गरेको कस्तो रहेछ भन्दाखेरि सोसियल मिडिया नेटवर्क इज अ भेरी जेनरिक प्लेटफर्म भयो अहिले आएर चाहिँ सोसियल मिडिया नेटवर्क्सबाट दे आर अल्सो देयर तर देन देव क्रिएटेड यो नेटवर्क कम्युनिटिज भन्दो रहेछ क्या अहिले जहाँ चाहिँ नि स्पेसलाइज कुरा जस्तै मलाई इफ आइम अ स्निकर हेड आई गो इन टु द्याट community. Exactly. If I'm into running, I go into that community and that is where the deep discussions happen. बुझ्नु माथि त्यो अब त्यो फेसबुक इन्स्टाग्रामहरू चाहिँ अब जेनरिक प्लेटफर्म्स भयो देन यु हेभ दिस नेटवर्क कम्युनिटिज लाइक आई सेड अब म स्निकर हेड हो म ऱ्याप म्युजिकमा हो नेपाली ऱ्याप म्युजिकमा हो म लेट्स से आई डोन्ट नो अब नेपाली सारङ्गीमा हो होइन नेटवर्क कम्युनिटिजहरू सानो अहिले अब रनिङ क्लब्सको उयोहरू आइरहेछ त्यो कम्युनिटिजहरू फर्म भइरहेछ अहिले एकदम अहिले काठमाडौँ र एक दुईवटा सिटीमा सुरु भयो माउन्टेन बाइकको आफ्नो कम्युनिटी छ होइन अब किक बक्सिङको अहिले एमएमएहरूको एउटा आफ्नै कम्युनिटी फर्म भइरहेछ सो जुन त्यो सोसियल मिडियाबाट मात्र नभएर यो नेटवर्क कम्युनिटिजहरू चाहिँ अहिलेमा चाहिँ नि वेयर द डिप डिस्कसन्सहरू ह्याप्निङ जुन पहिला पत्रिका या त यस्तो यस्तोमा चाहिँ अलिकति मोर एउटा ऊ भएर आउँथ्यो होइन त्यो चाहिँ नि भइरहेको जस्तो लाग्छ इन्टरनेसनली पनि तर यहाँ हामीले स्टडी गरेको छैन कि अब के भएर चाहिँ थाहा छैन क्या कसलाई बिकज वान इज बिकज यु निड मनी टु फन्ड यो स्टडी एन्ड कुनै क्लाइन्टहरूले त गराएको आइम नट सेइङ द्याट नो वान इज डुइङ इट होइन तर अझै बृहत रूपमा रिसर्चको फाइदा चाहिँ आई थिङ्क द एन्टायर एउटा बिजनेस कम्युनिटीले त्यो फाइदा लिन पायो भने फाइदा भन्दा पनि युज गर्न पायो भने चाहिँ आई थिङ्क इट वुड हेभ बिन वन्डरफुल फर यसमा सर कुरामा एउटा पनि थाहा भयो कि कहिले कहिले रिसर्चले आफूलाई ब्याकफायर हुने चान्सेस धेरै छ कि किनभने आफूले एउटा अजम्सन गरेर गएर बाँकी थाहा हुँदैन
अनि डेटाले त अर्कै बोल्छन् भन्दाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि ब्रान्डमा बस्नेहरू जुन चाहिँ ब्रान्ड म्यानेजर अलिकति डराउने नगरौँ किन गइरहेको ठिकै छ अनि एउटा कुरा सेकेन्ड चाहिँ वेयर ह्याप्पी पर्सन कि नेपालीहरू चाहिँ ठिकै छ त चलिरहेछ त व्यवहार भइदिइरहेछ त होइन भन्ने त्यो छ। जस्तो अब अरूतिर भयो भने चाहिँ एकदम इन्टेन्स कम्पिटिसन अलिकति 1% मात्रै मार्केट सेयर घट्ने बित्तिकै सबैजना होइन बोर्डमा गएर गाली खान्ला कि भन्ने एकदम डरले होइन। तर यहाँ उहाँहरूको त बजेटमै हुन्छ एभ्री टाइम ट्र्याकिङ गरेर बसिरहेको हुन्छ एभ्री टाइम उहाँहरूले रिपोर्ट लाउनु पनि लागिरहेको हुन्छ। अनि हामीका त अब ठिकै छ चलि नै रहेछ के छ कसो छ लास्ट इयरभन्दा ग्रोथ सेल्समा त ग्रोथ भइरहेछ तर मार्केटमा चाहिँ के छ मार्केट ग्रोथ छ कि छैन मार्केटको ग्रोथ के छ आफ्नो मार्केट सेयर के छ भन्ने कुरा चाहिँ त्यो ट्रेस गरी चलन पनि नभएर पनि अनि त्यो चाहिँ अब चाहिँदा पनि चाहिँदैन भन्ने कुरा पनि अब त्यस्तो किनभने माथि म्यानेजमेन्टले माथि बोर्डले चाहिँ गर्नुपर्छ के छ मार्केट सेयर के छ उहाँलाई पनि त्यो लेभल अफ अवेरनेस क्रिएसन गराउनु पर्ने आवश्यक छ कि सेयर अफ भोइसको कुराहरू होला सेयर अफ माइन्डको कुराहरू होला मार्केट सेयरको कुराहरू होला त्यो पनि हामीले अलिअलि ओरिएन्ट गराउन सक्यो भने चाहिँ अलिकति कल्चर डेभलप हुन्छ कि इन्डस्ट्री चाहिँ यति रेटमा ग्रोथ भइरहेछ हामी जम्मै यति रेटमा ग्रो भइरहेछौँ वी आर ल्यागिङ बिहाइन्ड भनेको त्यो इन्फर्मेसन्सहरू पुऱ्याउन सक्यो भने चाहिँ दिन सक्यो भने चाहिँ अब अलि रिसर्च हामीले के गर्नु पर्ला त ल अब यत्रो डिस्कसनमा वाट वी अन्डरस्टुड इज पिपल डोन्ट रियलाइज द इम्पोर्टेन्स अफ डेटा नै होइन द्याट इज वाइ दे डोन्ट स्पेन्ड दे थिङ्क इट्स एन एक्सपेन्डिचर नट एन इन्भेस्टमेन्ट। एज अ रिसर्चर हामीले डेटाको बानी लगाउन के गर्नु पर्ला पहिला चखाउनै पऱ्यो कि चखाएपछि थाहा हुन्छ कि होइन। जस्तै फर इक्जाम्पल मसँग केही छैन म यति एजम्सन लिइरहेको छु सर्टेन सानो रिसर्च गरेर हाम्रो एज अ फर इक्जाम्पल हामी रिसर्च इन्स्टिट्युसन अर्गनाइजेसन भएको आस्पेक्टले चाहिँ सर्टेन टाइममा चाहिँ कुनै पत्रपत्रिकाहरूतिर चाहिँ यस्तो छ है भन्ने डेटाहरूमा चाहिँ दिन सक्यो भने मेरो इन्डस्ट्रीको पनि डेटाहरू आउँछ कि भन्ने एजम्सन्सहरू हुन्छ। र कस्तो छ भने अलिकति चाहिँ रिसर्च भन्ने बित्तिकै ठुलो कस्ट लाग्ने ठुलो इफोर्ट लाउने पैसा पनि धेरै लाग्ने हो त्यति बेला नेल्सन्सहरू हुँदाखेरि चाहिँ ठुलो कस्ट आउँथ्यो। अब हामी त्यो लेभल अफ क्यापेबिलिटी हामी नेपालमै डेभलप गर्न सकिसकेका छौँ र टेक्नोलोजीले ठुलो साथ दिएको छ कि हामीलाई चाहिँ। जस्तो इक्जाम्पल हामी त पहिला 10 वर्ष अगाडि चाहिँ पेन एन्ड पेन्सिल लिएर चाहिँ कपी लिएर फिल्डमा गएर सबैतिर होइन यहीँबाट मान्छे गएर हाम्रो फिल्ड रिसर्चर साथीहरू गएर चाहिँ डाटा लिनुहुन्थ्यो। आजकल त सबै डेटा ट्यापमै आउँछन् इन्टरनेट कनेक्टिभिटी छ इन्स्ट्यान्टेनियसली डेटा कलेक्सन हुने बित्तिकै कुन ठाउँमा कुन जिपिएसमा कति टाइम लाग्यो कुन क्वेसनमा कति लाग्यो इन्स्ट्यान्टेनियसली के हाम्रो सर्भरमा आउँछ। सर्भरमा आएको डेटा कुनै भिजुअलाइजेसन टुलमा लगाएर हाल्यो भने ठ्याक्कै ड्यासबोर्डमा देखिन्छ के आइरहेछ है कस्तो कुन ठाउँबाट कस्तो किसिमको रेस्पोन्सहरू आइरहेछ त्यसको एनालिटिक्सहरू कस्तो छ हेर्न सक्छौँ कि। सो यसले चाहिँ कस्तो हुन्छ नि ओभरअल हजुर कोभिडको टाइममा जुन हामी अनलाइन गर्न सक्छौँ भने नि अनलाइनमा मुभमेन्ट अनलाइनबाट नि काम हुन्छ भने नि आजकल चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीसँग जिल्लामै फिल्ड इनोभेटर्सहरू नै हुनुहुन्छ लोकल इनोभेटर्सहरू युज गर्छौँ उहाँलाई ट्रेन गरेर राखेका छौँ। उहाँहरू चाहिँ अब स्मार्टफोन चलाउन जाने कसरी इन्टरभ्यू दिने डिजिटल ट्याब्लेट्सहरू चलाउन जाने कसरी सर्वे गर्न जाने भन्ने कुरा अनि लोकल इम्प्लोइमेन्ट पनि एक्चुअली हुने यहाँबाट पनि जान नपर्ने हामीलाई पनि कस्ट सस्तो हुने कि। सो त्यहाँ कुनै प्रोजेक्ट आयो भने अनलाइन पनि ट्रेनिङ गराउन सक्ने त्यसपछि आएर डिभाइस पनि उहाँबाट हुने सो यहीँबाट मोनिटर पनि गर्न मिल्ने भन्दाखेरि चाहिँ ओभरअल रिसर्चको कस्ट इन टर्म्स अफ फिल्ड वर्क ड्रास्टिकली घटेको छ कि अनि क्वालिटी पनि इन्स्योर भएको छ होइन क्वालिटी पनि इन्स्योर भएको छ यो कारणले गर्दा। सो त्यसैले के हुन्छ नि अब अरू काम फरेनबाट जुन किसिमको आउनुहुन्छ रिसर्च गर्न आउनुहुन्छ हामी चाहिँ अब सर्ट कस्ट थोरै पैसामा पनि गर्न सक्ने क्यापेबिलिटी भएको छ कि टेक्नोलोजीले पनि साथ दिएको छ अनि त्यसमा चाहिँ अब हाम्रो एक्सपर्टिज पनि डेभलप भइरहेछन् त्यसैले कस्ट चाहिँ ठुलो छैन भन्छु कि म चाहिँ अहिले चाहिँ। सो ब्रान्ड्सहरूले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ तर एउटा कस्तो छ भन्दाखेरि अब एउटै रिसर्चबाट सबै कुरा चाहियो यो पनि चाहियो त्यो पनि चाहियो त्यो पनि चाहियो त्यो पनि चाहियो पैसा चाहिँ कम हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ मोर के हुन्छ नि अलिकति खिचडी जस्तो हुन्छ कि हामी प्रिसाइजली जे मेरो मोटिभ जे मेरो अब्जेक्टिभ त्यसमा फोकस गऱ्यो भने मोर एक्सनेबल इन्साइट्स अब्जेक्टिभ पनि क्लियर हुनु पर्यो। एक्ज्याक्टली एक्सनेबल धेरै ठुलो नगरौँ पछि गरौँला फेरि थोरै बजेटमा अरू गरौँला भन्ने चाहिँ हामी त्यसरी चाहिँ अवेर गराउन खोजिरहेको हुन्छौँ तर सबै कुरा एकै ठाउँमा हाल्दाखेरि चाहिँ मोर एक्सनेबल आउँदैन भन्ने चाहिँ हाम्रो अजम्सन छ। सो मैले भने टेक्नोलोजीले एकदमै साथ दिएको छ र हामीमै यहाँ लोकल रिसोर्सेसहरू हामी डेभलप गर्न सकिरहेछौँ भइरहेछ अहिले पनि विभिन्न कस्तो हुन्छ नि एउटा चाहिँ हामीलाई डेभलपमेन्ट सेक्टरले धेरै कुरा सिकायो कि किन डेभलपमेन्ट सेक्टरको जुन टर्म्स अफ रेफरेन्स डकुमेन्ट्सहरू बाहिरै भन्थ्यो कि अनि टेक्नोलोजी कसरी युज गर्ने कसरी रिपोर्ट्सहरू लेख्ने कस्तो किसिमको इन्साइट्सहरू खोज्नुपर्छ भन्ने कुरा चाहिँ त्यो एडप्सन गर्न चाहिँ यो डेभलपमेन्ट सेक्टरहरूमा किनभने उहाँ त विभिन्न कन्ट्रीहरूमा बसेर काम गर्नुहुन्छ उहाँको अफिस नेपालमा पनि हो कति कुरा उहाँबाट पनि सिक्यो हामीले चाहिँ कति कुरा उहाँहरूबाट पनि हामीलाई सिकाउने अपर्च्युनिटीहरू पाए नेपाल पर्सपेक्टिभबाट चाहिँ होइन त्यो चाहिँ डेभलपमेन्ट सेक्टरको एउटा पोजिटिभ एस्पेक्ट पनि भन्छु। र अलिकति हाम्रोमा कस्तो छ भने अब
एकदम हामी एक्सपर्ट भएको हिसाबले पर्सपेक्टिभबाट पनि एक्सपर्ट हुनुपर्छ। यति पैसा खर्च गऱ्यो भने 1 लाख रुपियाँ खर्च पनि त्यही रिपोर्ट आउनुपर्छ, 10 लाख रुपियाँ खर्च पनि त्यस्तै नै त्यस्तै किसिमको क्वालिटी आउनुपर्छ भन्छ कि पैसा कम खर्च गर्ने धेरै इन्साइट एकदम एक्सनेबल आउँछ भन्ने चाहिँ पर्सपेक्टिभबाट हेर्छौँ। तर डेभलपमेन्ट सेक्टरमा के हुन्छ नि नयाँ नयाँ स्टार्टअपहरूलाई पनि यिनीहरूले पनि यिनीहरूको क्यापासिटी बिल्डअप गर्नुपर्छ, यिनीहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भन्दाखेरि सानसानो कम्पनीहरूलाई जसले इनिसियल फेजमा चाहिँ हामीले अब्जर्भ गरेको हामी इनिसियल फेजमा हुँदाखेरि पनि कति फर इक्जाम्पल मल्टिनेसनल डोनर एजेन्सिजहरूले पनि इभन मल्टिनेसनल बाइलेटरल एजेन्सिजहरूले पनि नयाँ कम्पनीहरूलाई पनि अपर्च्युनिटी दिउँ न भनेर सानसानो प्रोजेक्ट्सहरू दिन्थ्यो कि। तर अब यतापट्टि चाहिँ हामी के भन्छ नि यो एक्सपर्ट छ कि छैन, गर्न सक्छ कि गर्दैन, कति एक्सपिरियन्स छ भने हेर्छौँ कि त्यो चाहिँ अलिकति डिमार्केसन चाहिँ त्यो डेभलपमेन्ट सेक्टर र मार्केट रिसर्चमा चाहिँ। तर रमेश यस्तो है मेरो एक्सपिरियन्स चाहिँ यो तर आई जस्ट स्टार्ट अप फ्रम द्याट वान एन्ड देन क्विकली गेट इन्टु द्याट। यो डेभलपमेन्ट सेक्टरमा चाहिँ कस्तो हुन्छ द्याट्स एक्चुअली द रिजन वाइ स्टप आई डोन्ट नो अब राख्ने डेभलपमेन्ट सेक्टरमा त मलाई कस्तो हुन्छ नि त्यहाँ चाहिँ नि रिटर्न दिनु पर्दैन कसलाई भने क्या। So and that's why I left development sector research is because I didn't find any return in, even for me, like interestingly my return I find anyways. But so I think with regard to research development, say that's a very, very tough question. Okay? In the sense that if we had more people like you who's worked in the multinationals भयो भने चाहिँ म पनि I had that opportunity very early in my career to directly understand how one simple data can change the next 30 years को company को direction के। I still remember म 2001 मा हुँदाखेरि first year सकाएर म second year मा म यो रिसर्च को उसमा मात्र गइरहेको थिएँ and just average is एउटा पर्टिकुलर कम्पनीको यो मल्टिनेसनलै हो 4-5 वर्षसम्म चाहिँ बढ्दै गइरहेको थियो क्या एभरेजेस। एन्ड त्यो बेला दे टु स्पेन्ड 25 लाख रुपियाँ नेपाली खर्च गर्नुहुन्थ्यो उहाँहरूले एउटा जिसिएस गर्नलाई जेनरल कन्ज्युमर सर्वे गर्ने एट द्याट टाइम आम टकमा 2000 है 25 वर्ष अगाडि। अनि हामीले चाहिँ त्यो गरेको होइन हामी पिच गर्नको 16,000 लाइक अलिकति रिड्युस कस्टमा गर्छु भनेर इन्टरनेसनल अब वाट एभर त्यो कन्ट्र्याक्ट हुने हामीले पाएनौँ होइन। तर पछि आई डिड गेट टु वर्क त्यो जुन एउटा त्यो प्रोजेक्टमा एन्ड द्याट वाज सो लाइफ चेन्जिङ फर मी इन टर्म्स अफ रिसर्च जुन यो रिसर्चको उसमा क्या त्यो एभरेजेस बढ्दै जाँदाखेरि त्यो मल्टिनेसनलले त्यो सक्सेसफुल ब्रान्ड नै थियो बट देन दे सेड ओके थिङ्स निड टु चेन्ज भनेर र त्यो 25 वर्ष अगाडि गरेको डिसिजन अहिलेसम्म प्लस माइनस त्यही लाइनमा चाहिँ उहाँले कन्टिन्यू गरेर राख्नुपर्छ एन्ड इट्स बिकम a success brand. I think only मैले अहिले when I look back त्यो एउटा डिसिजनले गर्दाखेरि उहाँहरूले नेक्स्ट 20, 30, 40 इयर्स अनि को लागि डिसिजन गर्नुभयो क्या उहाँहरूले क्या होइन। एन्ड त्यो बेला मलाई कस्तो लाइक आई वाज सो मुभड क्या त्यो बेला नि कि एउटा सानो एभरेजेस बढेर यिनीहरूले यत्रो डिसिजन गर्यो भनेर त्यो बेला लागेको थियो। र अहिले when I look back also I say wow that was such an enlightening moment for me about research क्या। र अहिले पनि 1-2 कुराहरू कति कुराहरू रिसेन्ट इयर्समा भएको छ बट I only got that opportunity to understand the importance and the actionability of research because I got to be a part of the action के। र स्याडली नेपालमा चाहिँ हामी धेरैजना यो मल्टिनेसनल यो जुन स्पेक्ट्रममा हामी काम गर्न पाएको छैन होइन। लाइक डेभलपमेन्ट सेक्टरमा रिसर्चमा काम गरेर चाहिँ एक्सन टु भेरी अन्स हुँदैन तर यतापट्टि त युनिट रिटर्न नि त आरओआई चाहियो नि त एक्सनेबल आरओआई चाहियो र वेन यु गेट टु बी अ पार्ट अफ एक्सनेबल आरओआई then you understand and then you like to invest okay? And not say 2 lakh धेरै भयो यार bro like can you do it for like 1/4 the cost? No, it cannot be done because you're making 50 crore 100 crore I don't know 20 crore को डिसिजन बनाएर छ नि त based on this. So if you input what like garbage in garbage out हो नि त होइन। डिसिजन नराम्रो डिसिजन गरेपछि नराम्रो चाहिँ आउटकम आउँछ होइन। र त्यो राम्रो डिसिजन गर्नको लागि you need all the things in place भनेर आई थिङ्क मलाई चाहिँ कस्तो लाग्छ भने एन्ड आई थिङ्क दिस इज अ गुड स्टार्ट वेयर मोस्ट प्रब्ली मार्केट रिसर्चको लाइक प्रपर डिस्कसन एउटा प्लेटफर्ममा भएको नै मोस्ट प्रब्ली दिस वान अफ द फ्यु फर्स्ट टु बी भेरी अनेस्ट होइन। सो त्यहीँबाट थाहा हुन्छ कि हामीले लाइक हाम्रो प्राइभेट सेक्टरले कति सिरियसली रिसर्चलाई लिन्छ भनेर होइन। बट आई थिङ्क दिस अ गुड स्टार्ट होइन। यसमा सरले भनेको कुरा मैले एड गरेँ जस्तै अब हामी चाहिँ मार्केटमा हेर्दाखेरि चाहिँ रिटर्नमा हेर्छौँ इन टर्म्स अफ मोनिटरी इन टर्म्स अफ होइन। तर सोसल सेक्टरमा हेर्दाखेरि चाहिँ यसको इम्प्याक्ट हेरिन्छ नि त कति
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स। फर इक्जाम्पल होइन शिक्षामा कतिको पहुँच पुग्यो भन्ने कुराहरूदेखि लिएर इभन पानी होइन लिन जाँदाखेरि चाहिँ त्यसले कतिको इम्प्याक्ट्सहरू गर्यो। सो अलिक इम्प्याक्ट, इफिसियन्सी, सस्टेनेबिलिटीको लङ टर्म पर्सपेक्टिभ हेर्नु छ कि त्यसको इभ्यालुएसन गर्ने क्राइटेरियाहरू फरक छ कि त्यो कस्तो हामीले उहाँलाई गएर सिकाइसकेपछि सस्टेनेबल उहाँले प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन, त्यो प्रोजेक्ट कतिको इफिसियन्सी थियो, कतिको इफेक्टिभनेस थियो होइन, त्यसले कतिको इम्प्याक्ट पार्यो। सो मोनिटरिङ भन्दा सोसल टर्म्समा हेरिन्छ, तर त्यसको पनि आफ्नै फाइदाहरू छन् होइन। अब हामी त्यसको डाइमेन्सन्सहरू कम्प्लिटली फरक हुन् कि हेर्ने दृष्टिकोण पनि हामी चाहिँ अलिक फरक तरिकाले हेर्नुपर्छ। तर डेभलपमेन्ट सेक्टरमा चाहिँ कस्तो हुन्छ नि, अब त्यो प्रोजेक्टमै आउँदाखेरि रिसर्चको कम्पोनेन्ट इनबिल्ड भएरै आएको हुन्छ कि कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि बेसलाइन गर्ने, ड्युरिङ द पिरियड अफ टाइम मिड लाइन गर्ने, लास्टमा गएर होइन इभ्यालुएसन्सहरू गर्ने, इनलाइन गर्ने, कतिको इम्प्याक्ट गर्यो, एक्सन रिसर्चहरू गर्ने, त्यो चाहिँ अलिकति फरक हो। तर यतापट्टि चाहिँ जस्तो इक्जाम्पल हामीलाई पनि एकदम गाह्रो भएको थियो कि फर इक्जाम्पल इनिसियल फेजमा चाहिँ, किनभने हामी त रिसर्च गर्ने कल्चर थिएन मार्केटमा। डेभलपमेन्टमा त हामीलाई पत्याइहाल्यो, हामी छिरिहाल्यो होइन छिरिहाल्यो, नयाँ स्टार्टअपलाई ट्राई गरौँ भन्ने हिसाबले धेरै ठाउँहरूमा हामीले ठुल्ठुलो प्रोजेक्ट्सहरू पनि पायौँ। तर अलिकति चाहिँ मार्केट रिसर्चमा छिर्न चाहिँ टाइम पनि लाग्यो र केही मात्रामा हामीले आफ्नो एक्सपिरियन्सहरू गेन गर्दै गएको हुनाले चाहिँ सजिलो पनि भयो त्यो हिसाबले चाहिँ होइन। तर सरले भन्नुभएको कुरा चाहिँ अलिकति डाइमेन्सन चाहिँ अलिकति फरक हो, हेर्ने दृष्टिकोण अलिकति फरक पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। कमिङ ब्याक टु माई क्वेसन, के गर्नु पर्ला त डेटाको बानी लगाउन बजारलाई? सी फर इक्जाम्पल मैले पहिला अब आम टकिङ अबाउट अगेन 22 years ब्याकदेखि एउटा मेडिकल यो के अरे ब्रान्ड होइन मेडिसिन्स बनाउने यो उसलाई चाहिँ कुरा गर्दाखेरि उहाँले पनि के भन्थ्यो नि, ए भाइ अब आई वाज यङ एट द्याट टाइम, आई वाज 22 years old एट द्याट टाइम, आम टकिङ अबाउट कति वर्ष अगाडि होइन भाइ, हाम्रो केटाहरू त्यो औषध पसल गरेर यहाँ माथि तल हेरेपछि मार्केट सेट यति थाहा हुन्छ भन्थ्यो कि द्याट इज द कन्सेप्ट। अब हाउ डु वी चेन्ज द्याट माइन्ड सेट? एन्ड मैले एउटा बिलिभ चाहिँ के गरेँ भन्दा द्याट इज वाइ मल्टिनेसनल कम्पनीज आर डुइङ सो वेल क्या, इन्टरनेसनली एन्ड इन नेपाल होइन, इन्टरनेसनली एन्ड इन नेपाल, बिकज म त रिसर्च भन्दा पहिला चाहिँ उसले इन्टरनल डेटा पनि युज गरेको छैन क्या हाम्रो प्राइभेट कम्पनीजहरूले। दे हेभ सो मच रिसोर्सेस इन टर्म्स अफ इन्टरनल डेटा बट दे डोन्ट नो हाउ टु युज इट। त्यो डेटालाई नै अर्गनाइज गरेर त्यहाँबाट सुरुवात गऱ्यो भने चाहिँ इट विल बी अ स्टेप फरवर्ड होइन। जस्तै कि अस्ति मलाई एउटा इभन यहाँले आश्रयजीले सोसियल मिडिया कुरा गर्नुभयो, अस्ति नि एउटा चाहिँ नि राम्रो ठुलो सम इयर्स ब्याक 5-6 years ब्याक मिडिया कम्पनी आयो, देन वाट दे टोल्ड मी वाज त्यो मार्केटिङको मान्छेले आयो पर भ्यू पर क्लिक 1 पैसा अरे, अनि उहाँले मलाई पर डे 5 लाख भ्युज दिनुहुन्छ अरे के मेरो कम्पनीको लाइक उसको लागि। एन्ड आई सेड ओके बट टेल मी वान थिङ, यो तपाईँको अल नेपालको लागि हो कि मलाई काठमाडौँलाई फिल्टर गरेर दिनु नि त भने क्या मैले उहाँलाई। अब गिभन द फ्याक्ट द्याट आई कम फ्रम रिसर्च ब्याकग्राउन्ड क्या, यही हो क्या यसको बेनिफिट के। अनि होइन सर हाम्रो त मिल्दैन त्यो भने क्या। द्याट्स वाइ आई सेड त्यो मार्केटिङको बेसिक सेगमेन्ट अघि नै त्यो टार्गेट सेगमेन्टको कुरा नि। एन्ड आई सेड होइन फलाना चाहिँ वाइ विल आई पे इभन 1 पैसा फर अ म्यान हु इज इन बजाङ वेन आई एम इन काठमाडौँ र मेरो मार्केट काठमाडौँमा मात्र छ। बरु अनि मैले बोलेँ बरु मलाई 10,000 जना दियो, 5 लाख चाहिएन, तर म तिमीलाई 15 पैसा तिर्छु एकजनाको। आई विल पे 15 पैसा 15 times more per person per click, or even 20 पैसा I will pay you, but just give me 10,000 people who are my customers, because I don't want to spend 1 पैसा पनि उनीहरूलाई। र
यो कस्तो भन्दाखेरि डेटा र सेगमेन्ट्स र यो र रिसर्चको अन्डरस्ट्यान्डिङ हो नि त कि म कुन एज ग्रुपमा छु म पहिला जियोग्राफिकली मलाई करेक्ट हुनु पऱ्यो होइन त्यसपछि गएर मेरो एज ग्रुप मिल्नु पऱ्यो पछि एसएससी मिल्नु पऱ्यो यो सबै रिसर्च भनेको यही हो नि त डेटासँग चल्ने हो नि त एन्ड देन यो चाहिँ मिल्दैन भनेर देन चाहिँ म दिनको 5 लाखजनालाई एकै पैसामा किन तिर्ने तिम्रो लागि क्या जस्ट कि 10,000 पिपल क्या र अघि मैले त्यो जुन त्यो ऊ पनि भने नि ए बाबा 1500जना फलोवरलाई म 75,000 रुपियाँ तिरेर 3%लाई देखाउनलाई भन्दा त बरु म बाटोमा पोस्टर टाल्छु बरु आई गेट मोर पिपल टु सी माई एड क्या त्यो चाहिँ डेटाको अन्डरस्ट्यान्डिङ नभएर मैले भन्नु खोजेको बुझ्नु यसमा सरको कुरा मैले एड गरिहाल्यो सोसियल मिडियामा डेटा पाइन्छ अनि त्यो अजम्सन के भन्छ नि यो डेटा छ तर कुनै बानेश्वरमा एउटा होर्डिङ बोर्ड राख्दाखेरि कतिजना मान्छेले हेऱ्यो भने चाहिँ हाम्रो डेटै छैन कि अब यसलाई अलिक प्र्याक्टिकलिटी बनाउँछौँ हामी चाहिँ यति डेटा भइदियो भने चाहिँ अलिक मोर रियलिस्टिक हुन्छ मैले भनेको चाहिँ के भन्दाखेरि हाम्रो बिजनेसेसहरूले पहिला त डेटालाई युज गर्न सिक्नु पऱ्यो अन्डरस्ट्यान्ड गर्नु पऱ्यो डेटा भनेको नट जस्ट फर्मल रिसर्च मात्र होइन नि होइन There could be so many companies अहिले त राइड सेयरिङ छ जसमा डेटा रेडिली अभाइलेबल के फुड डेलिभरी प्लेटफर्म होला आइएसपीज होला अनलाइन पोर्टल्स होला जोसँग चाहिँ डेटा रेडिली अभाइलेबल छ त्यो पनि युज गर्नु भएको छैन स्टार्टिङ पोइन्ट जस्तै कि सेन्ससकै डेटा फर एक्जाम्पल ओके मेरो काठमाडौँ मैले अस्ति गरेछु क्या मैले काठमाडौँ भ्यालीमा नेपालमा चाहिँ नि टोटल वुमेन कतिजना छ त्यसपछि गएर के अरे हाम्रो प्रोभिन्समा चाहिँ त्यसपछि गएर कतिजना छ त्यसपछि गएर काठमाडौँ भ्यालीमा कतिजना छ त्यसमा एज ग्रुपमा डिफाइन गरेर मेरो त्यो पर्टिकुलर एउटा क्लायन्टको छ नि 30 to 50 को उसको कोर सेगमेन्ट हो सो त्यो त्यसको इम्पोज गरेर काठमाडौँ भ्यालीबाट चाहिँ नि त्यसपछि कतिजना निस्किन्छ र सर्टेन अजम्सन्सहरू गरेर वी केम डाउन टु अ नम्बर क्या अब अभियसली द्याट इज नट 100% करेक्ट आई अन्डरस्ट्यान्ड बट एटलिस्ट यु हेभ अ बल बार फिगर कि ओके मेरो 1 लाखजना जति चाहिँ नि पोसिबल छ त्यसमा 80,000 होला 120 होला 70 होला बट आई एम नट लाइक 300% अफ क्या तर डेटा चलाउने प्र्याक्टिस गरेपछि त्यसपछि द्याट पर्सन विल इन्भेस्ट इन रिसर्च जस्तो लाग्छ जब उसको इन्टरनल कम्पनी भित्रको डेटा पनि उसलाई चलाउनु आउँदैन क्या एन्ड द्याट इज द बिगिनिङ अफ रिसर्च भन्छु क्या म चाहिँ इज वेन यु किनकि रिसर्चमा त दुइटा छ नि त प्राइमेरी डेटा सेकेन्डरी डेटा छ इन्टरनल डेटा पनि तपाईँको डिसिजन मेकिङमै चलाउने हो हामी यतिसम्म छ कि मेरो एभरेज डेली सेल्स कति छ भनेर पनि हिसाब गर्दैन कि इभन फाइनेन्सियल डेटा पनि कि मेरो ब्रेक इभन कति हो त त्यो पनि उहाँलाई थाहा हुँदैन होइन एक्ज्याक्टली बिकज देन यु स्टार्ट थिङ्किङ डेटा नि त अब मार्केट डेटा होस् कि फाइनेन्सियल डेटा होस् स्टिल डेटा बट देन यु गोट अन्डरस्ट्यान्ड ह्याभ द्याट न्याक फर अन्डरस्ट्यान्डिङ डेटा जस्तो लाग्छ क्या मलाई चाहिँ अनि द्याट्स द स्टार्टिङ पोइन्ट जस्तो लाग्छ कि मलाई चाहिँ what would you say to brands, companies? One of the parting notes, I will start. Even when maybe काठमाडौँ मात्रै हेरिरहेको छु मैले भन्यो भने हाम्रो बिगेस्ट कन्ज्युमर सेगमेन्टमा म पर्दिनँ कि होइन मलाई त्यो बिहेभियर थाहा नै छैन बिगेस्ट कन्ज्युमर सेगमेन्ट भन्दा म बाहिर निस्किसकेँ त्यही भएर पनि इभन सानै मार्केट हेरिरहेको छु मेरै वरिपरि हेरिरहेको छु भने पनि डेटा हेर्न जरुरी छ रिसर्च गर्न जरुरी छ भन्छु होइन म वाट वुड यु से इफ यु हेभ टु गिभ सम रेकमेन्डेसन टु ब्रान्ड्स एन्ड कम्पनीज आई थिङ्क माई थिङ वुड बी we always talk about listening to customers. We talk about markets. We talk about market segments. मैं target segment को कुरा गर्छु र target segment, market segment यो सबै कुरा गर्नको लागि भनेको हैन it's a part of it's the beginning of research. And if we do not actively engage in market research त्यो भन्दैमा सबैजनाले एकैचोटी 10 लाख 20 लाख खर्च गरेर गर्नु पर्दैन even individually आफू कम्पनीको टिमबाट गएर पनि यु नो बिकज वी अल आर एजुकेटेड नाउ होइन सबै कम्पनीजहरूमा चाहिँ राम्रो एजुकेटेड भएको छ एटलिस्ट गेट आउट अफ द्याट त्यो 10जना 20जनाको कोकुनबाट निस्किएर गेट आउट एन्ड ट्राई टु अन्डरस्ट्यान्ड पिपल हु डोन्ट लुक लाइक यु क्या आई डोन्ट मिन लाइक फिजिकली भने होइन कि हु डोन्ट थिङ्क लाइक यु एन्ड गो टु यर रियल कस्टमर्स एन्ड लिसन टु देम एन्ड यु विल बी सरप्राइज क्या as in how differently they think from you
And I think that would be a good beginning for people to understand, like getting to understand their own brand and their own consumers also, होइन. So म चाहिँ भन्छ आफ्नो त्यो 4 walls भन्दा बाहिर गएर मान्छेसँग बसेर जसले रिसर्च गरिरहेछ उनीहरू रिसर्च पनि रमाइरहेछ नि कि ब्रान्ड्सहरू होइन. एभ्री टाइम्स दे बेसिकली मेक अ डिसिसन बेस्ड अन डेटा ड्रिभन अप्रोच. जसले गरेको छैन सुरु नै गरेको छैन कि. तर एउटा पोजिटिभ आस्पेक्ट के छ भन्दाखेरि लास्ट इयरदेखि चाहिँ हामीलाई पनि धेरै ब्याङ्क्सहरूतिर इभन इन्सुरेन्स कम्पनीहरूले गरौँ न सुरु गरौँ न त हामी यत्रो ठुलो भइसकेको छ अब गर्नुपर्छ भने त्यो एउटा टेन्डेन्सी आएको छ. तर सबभन्दा ठुलो कुरो के छ भने कसरी गर्ने रिसर्च भन्ने बित्तिकै सर्वे भन्ने मात्र बुझिन्छ कि हाम्रो ब्याक अफ द माइन्डमा त्यही कुरा आउँदो रहेछ कि. तर कसरी गर्ने के गर्ने कस्तो किसिमको हुन्छ त्यो एउटा किसिमको अवेरनेस गर्ने कुराहरू. तर रिसर्च प्रोसेसमा उहाँहरू पनि घुमिन चाहनुहुन्छ कि हरेकमा सबैमा प्रब्लम छ, सबै डिपार्टमेन्ट्सहरूमा प्रब्लम छ, सबै युनिट्सहरूमा प्रब्लम छ, नयाँको के गरौँ भनिरहेको छ. तर ब्याङ्करहरूले के भन्छ नि ब्याङ्किङ मात्र बुझ्छन् कि कस्टमर के हो बुझ्दैनन् भन्ने कुराहरू कि. हामी जे सोध्छौँ ब्याङ्करको पर्सपेक्टिभबाट मात्र सोध्छौँ, हामी इन्सुरेन्सको पर्सपेक्टिभ मात्रै सोध्छौँ. तर कन्ज्युमरको पर्सपेक्टिभमा हामीले आएको छैन. तर बिस्तारै डेभलप हुँदै गएको छ होइन. सो मेन कुरा चाहिँ जस्तो आज यो फोरममा यास्राजीले बोलाउनु भयो यस्तै किसिमको फोरम होइन, प्रोग्रामहरू रेगुलर रूपमा हुने, इभेन्ट्सहरू हुने, सेमिनार्सहरू हुने जहाँ रिसर्चको फाइन्डिङ्सहरू इन्डस्ट्रीलाई चाहिने रिसर्चको फाइन्डिङ्सहरू डिसिमुलेसन भयो भने त्यहाँ ब्रान्डको म्यानेजर्सहरू पनि आएपछि यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्न हुँदो रहेछ, हामी पनि ट्राई गर्नुपर्छ कि भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब टप लेभल म्यानेजमेन्टमा पुऱ्याउनु हुन्छ कि. सो त्यसले अलिकति अवेर गराउनु पनि हाम्रो एज अ रिसर्च इन्स्टिट्युसन चाहिँ होइन हाम्रो पनि रेस्पोन्सिबिलिटी हो कि. किनभने कस्तो हुन्छ नि अहिले चाहिँ कस्तो हुन्छ नि बुझ्नु भएको छैन, गाह्रो छ रिसर्च, पैसा लाग्छ धेरै, के आउँछ होइन, आएको त्यसरी डिसिसन लिन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू 90% त जे उहाँहरूलाई थाहा भएको कुरै आउँछ नि. तर 2-4वटा पोइन्ट यस्तो किसिमको पोइन्ट्सहरू आउँछ कि कहिले अमेजिङ तरिकाले आउँछ कि उहाँले सोध्नै भएको थिएन कि होइन. त्यस्तो किसिमको फेरि रिसर्चको फाइन्डिङ्सहरू आउँछ त्यो चाहिँ होइन. 90% चाहिँ उहाँहरू मार्केटमा गइरहेको हुन्छ, मार्केटमा भिजिट गरिरहेको हुन्छ, सबै कुरा थाहा हुन्छ कि. तर अल्टिमेटली कस्टमरसँग बसेर 3 घन्टासँग 4 घन्टासँग 5 घन्टासँग बसेर त्यो जुन किसिमको उनीहरूको बिलिफ होइन उनीहरूको पर्सेप्सन सेन्टिमेन्ट्सहरू कता गइरहेछ त्यो इन्फर्मेसन चाहिँ क्याप्चर गरे हुँदैन कि. कति ठाउँहरूमा चाहिँ अब ब्रान्ड म्यानेजरहरू सेल्सले के भन्छ नि अब हाम्रो सेल्सका टिमहरू त छन् तर हामी सेल्सको टिमलाई विश्वास गर्दैनौँ, उनीहरूले त राम्रो भइरहेछन्, हामी भइरहेछन्, यो यस्तो भइरहेछन् उस्तो भइरहेछ त्यसैले भएको छैन भने हामी विश्वास गर्न सक्दैनौँ भन्नुहुन्छ कि. त्यो चाहिँ एकदम पोजिटिभ आस्पेक्ट. किनभने सेल्स पनि आफैले गर्ने, रिसर्च पनि आफैले गर्ने, एडभर्टाइजिङ पनि आफैले गर्ने, त्यसको अडिट पनि आफैले गर्ने. त्यो त होइन कि यो छुट्टै इन्टिटी हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो होइन. हामीले त्यसरी पनि ट्रेन गरेर ओरेट गर्छौँ कति ठाउँमा होइन. बरु सानै पैसामा बरु थोरै पैसामा गरेर विल बी डुइङ हेल्पिङ यु इनिसियल फेजमा भनेर त्यसो लेभल अफ ओरिएन्टेसन्सहरू पनि गरिरहेको छौँ. र रिसर्च प्रोसेसमा चाहिँ कुनै एफजिटीहरू भने क्लाइन्टलाई त्यही राख्छौँ हामी. तपाईँ बस्नुहोस्, हेर्नुहोस् अनि कस्तो किसिमको सेटअप हुन्छ, वान वे विन्डोबाट हेर्दा कस्तो हुन्छ त्यो अनुभव गर्नुहोस् भनेर त्यो लेभलबाट बिस्तारै ओरिएन्टेसन गर्ने कामहरू पनि भइरहेछ. र त्यसले चाहिँ अब नेपाली ब्रान्ड्सहरू पनि बिस्तारै चाहिँ रिसर्च ओरिएन्टेसनमा चाहिँ आएको चाहिँ हामीले पाएका छौँ. र हेरौँ अझ पनि अब अगाडि दिनहरूमा चाहिँ त्यो अब चाहिँ अगाडि बढ्छ भने हाम्रो अझ हुन्छ. अल्टिमेटली हेर्नु भने हामी त रिसर्चको चाहिँ ठुलै अपर्च्युनिटी देख्छौँ कि नेपाल जस्तो कन्ट्रीहरूमा ब्रान्ड बनाउनु छ भने रिसर्च गर्नुपर्छ, लङ रन सस्टेनेबल छ भने रिसर्च गर्नुपर्छ, कन्ज्युमर बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ हामी मुभमेन्ट गरिरहेका छौँ. माई लास्ट क्वेसन है हुन त हाम्रोमा डेटाको युजै कम छ बट आई रेड समवेयर एन्ड आई फाउन्ड दिस सो इन्ट्रेस्टिङ इफ यु अब्युज डेटा इनफ इट विल अग्री टु वाट एभर यु वान्ट. Would you agree that there could be misuse of data also? अनि यस्तो मिसयुज भन्ने कुरा त कस्तो भन्दा जहाँ पनि मिसयुज त जेलाई पनि गर्न मिल्छ होइन. बट आई थिङ्क त्यो होइन. तर कस्तो हुन्छ नि तपाईँले डेटा विथ द राइट इन्टेन्सन, विथ द राइट टिम होइन, with the right objectives and following the right process सबै गर्नुभयो भने usually 99% you will not go wrong. And again डेटा आउँछ तर त्यसको इन्टरप्रिटेसन पनि हुन्छ फेरि. र मैले पनि भने नि तपाईँलाई त्यो एउटा एभरेज एजको बाट त्यत्रो ठुलो त्यो आई थिङ्क त्यो 8-10 अरबको डिसिजन भयो क्या त्यहाँ डाउन स्ट्रिम यु नो. अब त्यो त डिसिजन मेकरले गरेको डिसिजन हो नि त बेस्ड अन द्याट सिम्पल एभरेज एजको हो नि त. सो एट द एन्ड अफ द डे द डेटा माइट बी देयर बट हाउ यु गोइङ टु युज इट, हु इज गोइङ टु बी युजिङ इट एन्ड वाट इज द डिसिजन यु गोइङ टु मेक आउट अफ इट. यु कुड मेक अ रङ डिसिजन, यु कुड मेक अ राइट डिसिजन अन द्याट. त्यो त आफ्नो ठाउँमा छ नि त. तर उसले त्यो डेटा उसले इयरली ट्रेन्ड नरहेको भए त त्यो डिसिजनमा आउँथेन नि त. सो अ लार्ज पार्ट आई थिङ्क अल्सो रेस्ट विथ द डिसिजन मेकर, द प्लानर,
who's going to be using that data? सबैको पोजिटिभ र नेगेटिभ एस्पेक्ट भइहाल्छ सबै कुराको बेस्ट युज कस्तो गर्ने भयो पोजिटिभ रूपमा चाहिँ युज गर्ने भन्ने कुरा हो होइन हामी फुवार सरले भनेअनुसार चाहिँ मिसयुज त जहाँ पनि गर्ने ठाउँहरू छन् त्यो युज गरेको हातमा पर्छ कि कसको हातमा पर्यो डेटा युज गर्ने कि मिसयुज गर्ने युज गर्ने कि युज गर्ने एक्ज्याक्टली के म युज गर्छु भने अझै ग्रोथ गर्न सकिन्छ अब मिसयुज गर्ने हो भने त्यसले अब नेगेटिभ इम्प्लिकेसन चाहिँ पर्छ तर अल्टिमेटली सरले भने अनुसार डेटा मात्रै भएर पनि भएन त्यसको प्रपर इन्टरप्रिटेसन कन्टेक्चुअल इन्टरप्रिटेसन्स पनि चाहियो होइन त्यसले अरू इम्प्याक्ट कतिको गर्न सक्छ बिजनेसलाई ब्रान्डलाई भन्ने कुरा त्यो पनि बुझ्नु पऱ्यो कि सो डेटा त यति धेरै डेटाहरू हुन्छ इन्टरनल डेटाहरू यति धेरै हुन्छ कि अब इन्टरनल डेटा भएर मात्रै भएन कि इन्टरनल डेटालाई इन्टरप्रेट गर्नु पऱ्यो कहिले कहिले कस्तो हुन्छ रिसर्च हाम्रो इन्टरनल डेटामा एउटा डेटा आएर हुन्छ हामी कुनै सर्वे गर्छौँ हामीले गरेको फर इक्जाम्पल हाम्रो इन्टरनल डेटाले गरेको डिसिजन्स होइन सधैँ रिसर्च गर्नुपर्छ भने चाहिँ इन्टरनल डेटाको विषयमा गरेको डिसिजन्सहरू सर्वे गर्दाखेरि आएको बाहिर होइन थर्ड पार्टीबाट गर्दाखेरि गर्दा आएको वी आर एलाइन छ कि छैन भनेर एउटा किसिमको होइन हामीलाई कन्फर्मेसन गर्नलाई त्यो फ्याक्ट्स एन्ड फिगर्सहरू चाहिँ होइन ठिक छ कि छैन भनेर पनि गर्न सकिन्छ कि कहिले कहिले चाहिँ होइन सो त्यो चाहिँ कस्तो हुन्छ नि वी आर मुभिङ इन अ राइट ट्र्याक अर नट होइन वी आर हाम्रो डिसिजन्स इन्टरनल डिसिजन्सहरूले डेटा इन्टरनल डिसिजन्स गट फिलिङ्सले गरेको डिसिजन्सहरू भ्यालिडेसन प्रपर रूपमा भएको छ कि छैन र यसरी गर्न सकिन्छ कि लङ रनमा यसरी गर्ने कि नगर्ने भनेर सर्टेन टाइम एन्ड अगेन चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ फर इक्जाम्पल हामीले मार्केटलाई केही मात्रामा ट्र्याक गर्न सक्छौँ होइन सबैमा रिसर्च गर्नुपर्छ भने छैन किनभने सबैमा रिसर्च गर्दा कस्ट लागिहाल्छ धेरै होइन र अल्टिमेटली चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ एज अ फर रिसर्च इन्स्टिट्युसन्स अलिकति सेन्डिकेटेड डेटाहरू पनि क्याप्चर गरेर दिने हो कि होइन जसले गर्दाखेरि चाहिँ अलिक कस्ट कम परोस् 5वटा ब्रान्ड 7वटा ब्रान्डलाई चाहिँ रेगुलर रूपमा चाहिँ दिन सक्यो भने चाहिँ र ठिक छ कस्टमा 50% चाहिँ 5वटा ब्रान्ड छ 20%मा आयो डेटा त पाउनु भयो नि त होइन सबैले पाउनु भयो डेटा त्यो डेटालाई कसरी प्ले गर्ने भन्ने कुरा चाहिँ तर यसमा कस्तो हुन्छ नि मैले एक दुईचोटि ट्राई गरेको अनि सबैजनासँग भन्छ मलाई के फाइदा भयो भनेर भन्छ कि देन आई सेड सिन्डिकेटेड डेटा भनेको इन्टरनेसनल युज गर्ने कुरा हो अब त्यसपछि चाहिँ तपाईँको टिम चाहिँ नि कतिको सेभी छ it will depend upon that what kind of decisions what kind of decisions do you make based out of that data होइन त्यसमा पनि मैले 2-3टा मार्केटमा ट्राई गरेको क्या मैले अनि सबैजना भयो भने त कहाँ हुन्छ त अनि मैले के फाइदा भयो त भनेर आई सेड लाइक तपाईँलाई फाइदा होइन त्यसपछि त तपाईँको यु हेभ टु हेभ अ टिम who understands research and can use that data as inputs to making better plans. Better informed decisions भनौँ न एक्ज्याक्टली सिन्डिकेटेड डेटाले त फर इक्जाम्पल स्ट्राटेजी बनाएर दिने होइन त डेटा मात्रै हो नि स्ट्राटेजी त आफ्नो तरिकाले कसरी बनाउने भन्ने कुरा त अर्गनाइजेसन्सले ब्रान्डले बनाउने कुरा हो तर एटलिस्ट केही नहुनु भन्दा त के त पाएँ नि 120% कस्टमा चाहिँ मैले पाइरहेको छु भनेपछि इट्स गुड फर मी एज वेल होइन अब त्यो कल्चर चाहिँ बिस्तारै डेभलप गर्न सक्यो भने चाहिँ अब यसमा चाहिँ ब्रान्ड्सहरू पनि रेडी हुनु पऱ्यो भनेर है यदि उहाँ रेडी भएन भने चाहिँ फर इक्जाम्पल होइन कस्ट पनि महँगो पर्ने भयो र अल्टिमेटली भन्यो भने चाहिँ फर इक्जाम्पल यति ड्रास्टिकली फास्ट चेन्जिङ वर्ल्डमा चाहिँ होइन अब हामीसँग डेटा हुनु र डेटा नहुँदाखेरिको चाहिँ त्यसको अहिले त्यति देखिँदैन किनभने हामी ह्याप्पी छौँ भन्ने कुरा तर हेरिहालौँ 2-4वटा स्किन केयरमा चाहिँ कति नयाँ नयाँ ब्रान्डले मार्केट खाइ नै सकेका छन् होइन त्यो आइसकेका छन् कि किनभने उनीहरू मार्केट पनि क्याटर गरिरहेछ मान्छेको पर्सेप्सन पनि के छ कसो छ कसले के खोजिरहेछ भन्ने कुराहरूमा उहाँहरूलाई जानकारी छ कि त्यसैले डेटा हुनु र डेटा नहुनुमा कम्प्लिटली फरक छ तर पछि यस्तो हो मैले भने नि सी फर्स्ट स्टेप भनेको अब जस्तै कि मोस्ट अफ द कम्पनीज होइन इभन डोमेस्टिक कम्पनीजहरूमा पनि बिबिए एमबिए गरेको मान्छे प्रायः जस्तो कम्पनी सबैमा छ कलेजमा मार्केट रिसर्चको एउटा सब्जेक्ट पढिसकेको छ क्लासमा मार्केटिङ क्लासमा म्यानेजरमा सबैमा चाहिँ रिसर्च भनिसकेको छ द फर्स्ट स्टार्टिङ पोइन्ट इज कि सिबिएसको डेटा निकालेर काठमाडौँ भ्यालीको पपुलेसन कति छ त्यसमा चाहिँ नि यो एज ग्रुपमा कति छ मेरो एज सेगमेन्ट कति मेल र फिमेल पहिला 50-50 छुट्याइदियो त्यसपछि गएर त्यसरी गरेर इभन दोज बेसिक्स वेयर सेकेन्ड डेटा इज अलरेडी अभाइलेबल एटलिस्ट त्यतिले गर्दा पनि एउटा स्टार्टिङ पोइन्ट हुन्छ भनेको क्या र इन्टरनल डेटालाई पनि अर्गनाइज गऱ्यो भने नि अ लट अफ मार्केटिङ डेटा डु कम अब फर इक्जाम्पल मेरै कम्पनीमा मैले एज हेरेर होइन कुन कम्युनिटीबाट मेरो बेसी आउँछ कहिले कहिले फरक पर्छ क्या त्यस्तो पनि होइन एथनिक ग्रुपबाट आइरहेछ मेरो कोर एज टार्गेट मेरो अहिलेको एक्जिस्टिङ कि कहाँ छ मेरो एन्ड आई डिसाइडेड फर इक्जाम्पल मेरो एउटा आफ्नो इन्भेस्टमेन्ट भएको उसमा पनि द्याट 35 to 45 चाहिँ मेरो कोर मेरो टार्गेट ग्रुप हो होइन एन्ड द्याट कम्स फ्रम इन्टरनल डेटा क्या तर हाउ मेनी पिपल एक्चुली गो इनसाइड एन्ड डु द्याट भनेको कुरा क्या अनि मेरो इभन कन्ट्री वाइज पनि मैले होइन बाहिर हाम्रो एक्सपोर्ट्सहरू पनि छ त्यो हेर्दाखेरि डिफ्रेन्ट कन्ट्रीमा मेरो नेपालीहरू जस्तै कि अमेरिकामा कतिजना छ अस्ट्रेलियामा कतिजना छ युकेमा कतिजना छ त्यहाँ फलाना ठाउँमा कतिजना छ म्याप गर्ने
स्टार्टिङ पोइन्ट्स हो नि त हो एक्ज्याक्टली होइन तर त्यो पनि गरिरहेको छ कि छैनौ एन्ड द्याट इज मार्केट डेटा होइन र स्टार्टिङ Of पोइन्ट course. तर त्यो गरिरहेको छैन बिकज एभ्री कम्पनी हेज द ट्यालेन्ट बट आर दे एक्चुली टर्निङ अन देयर मार्केट रिसर्च ह्याड अर नट भन्ने मात्रै क्वेसन हो क्या मेरो चाहिँ डु द्याट फर्स्ट एन्ड देन अदर थिङ्स विल फलो नि त I think हामीलाई चाहिँ यो conversation, I don't know how much the audience will enjoy this conversation, but at least for us this was very very interesting जस्तो लाग्यो यसरी कहिले कन्भर्सेसन भएकै छैन जस्तो लाग्यो होइन मेरो यो पडकास्ट स्टार्ट गर्नुको उद्देश्य नै जसलाई इन्ट्रेस्ट सबैजनाले हेरोस् भन्ने नै होइन तर जसलाई इन्ट्रेस्ट हुनसक्छ उसलाई केही स्टार्टिङ पोइन्ट होस् नलेजको लागि भन्ने हो सो द टपिक्स हेभ चुजन इज अल्सो सिमिलर होइन मार्केट रिसर्च पनि इम्पोर्टेन्ट हो र आफैले पनि एकदमै इन्जोय गर्छु कि मार्केट रिसर्च चाहिँ मेरो वर्क अफ मार्केटिङै हो एडभर्टाइजिङै हो बट त्यसको पनि डिफ्रेन्ट एस्पेक्ट्समा टप 2-3मा आई वुड से मार्केट रिसर्च पनि हो होइन मेरो कन्ज्युमरलाई बुझ्नु अन्डरस्ट्यान्ड गर्नु उनीहरूको साइकोलोजी बुझ्नु मलाई एकदमै रमाइलो लाग्छ सो आई अल्सो इन्जोय दिस कन्भर्सेसन अ लट एन्ड आई होप द टेक अवे फर अ लट अफ पिपल इज द्याट खर्चै नगरे पनि डेटा हेर्न थाल इन्फर्म डिसिसन गर्न थाल हन्च बिलिभमा काम नगर भन्ने नै टेक अवे होस् होइन त्यो बाहेक पनि वी टक अबाउट सो एनिथिङ प्यासन पोइन्ट के हो कसरी कन्ज्युमरले पर्चेजिङ डिसिसन गरिरहेछ कसरी स्पेन्ड गरिरहेछ सो आई होप दिस विल बी इन्ट्रेस्टिङ टु पिपल हुम इट इज इन्टेन्डेड टु भन्दै थ्याङ्क यू सो मच एन्ड इट वाज भेरी इन्ट्रेस्टिङ द टक वाज भेरी इन्ट्रेस्टिङ हाम्रो एकदम रमाइलो भयो आश्राजी है एन्ड आई थिङ्क त्यो अघि नै हामीले कुरा गरेको छ नि जुन तपाईँले जसलाई इन्ट्रेस्ट हुन्छ भन्नुभयो नि यु आर अल्सो डेभलपिङ अ भेरी स्पेसलाइज कम्युनिटी अफ मार्केटिङ प्रोफेसनल्सले मात्र सुन्छ क्या यो एक्ज्याक्टली होइन जुन सोसियल मिडियामा मार्केटिङ भन्यो सोसियल मिडिया मार्केटिङ सबैजनाले गर्छ तर जसलाई डिपली मार्केटिङ एन्ड रिसर्च मार्केटिङमा ट्रुली इन्ट्रेस्ट छ यहाँले चाहिँ त्यो कम्युनिटी चाहिँ आई थिङ्क क्रिएट गर्नु त्यो डिपर त्यो कन्भर्सेसन्स हुने ठाउँ क्रिएट गर्नु हुँदैछ जब तपाईँ जानुहुन्छ नि रिसर्चमा जानुभयो भने एउटा कस्तो हुन्छ भने तपाईँ पब्लिकेसन पनि गर्छु भन्ने सोच्नु हुँदो रहेछ कि होइन म लङ टाइम ब्याक चाहिँ धेरै वर्ष चाहिँ रिसर्चमा काम गर्दाखेरि अब पब्लिकेसन पनि गर्नुपर्छ भन्ने सोचमा पब्लिकेसन गर्न लाग्यो जब पब्लिकेसन गरिसकेपछि हेर्दा रहेछन् कि अनि त्यसपछि तपाईँ जब पब्लिकेसन हुन्छ तपाईँको रिच बढ्दो रहेछ कि इन्टरनेसनली रिसेन्टली एउटा बुक च्याप्टर फिलिप कोटलर होइन फिलिप कोटलरको किताबमा चाहिँ अनएक्सपेक्टेड रूपमा 19वटा रिसर्चरहरू हुँदो रहेछन् होइन विश्वभरिको रिसर्चरहरू नेपालमा पनि एउटा केसमा आएका थियो उहाँहरूले सेलेक्सन भयो इट्स अ गुड अपर्च्युनिटी फर मी होइन के दियो रिसर्चले भन्दाखेरि जुन किसिमको प्रोफाइलिङ जुन किसिमको होइन इन्टरनेसनली एक्सपोजर्सहरू दिइरहेछ त्यो अरूबाट पाइँदैन थियो होला होइन हो एउटा चाहिँ मोनिटरी बेनिफिट्स अर्कै होला होइन गाह्रो छ तर एउटा प्यासन पोइन्ट्समा जसरी काम गरिसकेपछि त्यो प्रोफाइलिङ चाहिँ हुँदो रहेछ कि सो अहिलेकति इन्टरनेसनली रूपमा जाने इन्टरनेसनली के भइरहेछ कस्तो भइरहेछ त्यो प्र्याक्टिसेसहरू होइन इभन कति कुराहरूले अप्रोच पनि गर्दो रहेछ रिसर्चर भने इन्टरनेसनली चाहिँ बाहिरतिर हेर्दाखेरि हेर्ने दृष्टिकोण फरक रहेछ कि होइन रिसर्चर भने अलिक राम्रै हुँदो रहेछन् अलिकति फर इक्जाम्पल यिनीहरूले इफोर्ड गर्दा रहेछन् भन्ने चाहिँ हुँदो रहेछन् र त्यही पर्सपेक्टिभमा चाहिँ एउटा गर्वको कुरा पनि हो कि हाम्रो एउटा आर्टिकल जुन हामीले एउटा चाहिँ हिन्दू कुश रिजनमा चाहिँ क्लाइमेट टुरिज्म सम्बन्धी लेखेको आर्टिकल्सहरू चाहिँ एउटा होइन फिलिप कोटलरले अथर गर्नुभएको किताबमा होइन उहाँले एडिटिभ गर्नुभएको किताबमा पढ्नु पनि एउटा ठुलो अपर्च्युनिटी हो जुन यो रिसर्चमा लगाएको दौरानमै त्यो पनि अलिकति रिसर्च बेस्डै थियो त्यसरी पनि पब्लिस अनि तर्खरमा चाहिँ सेप्टेम्बर 9मा आउँदैछ किताब चाहिँ होइन अब त्यो एउटा चाहिँ अलिकति कस्तो हुन्छ नि गइसकेपछि भित्र डिप डाइभै गर्नुपर्दो रहेछ कि सर्फेसमा बसेर चाहिँ अलिक हुँदैन रहेछ भन्ने कुरा चाहिँ यसमा Thank you so much. This was very interesting. Vyas Media Network.